पछि विनोद दाई हजुर नमस्कार जय नेपाल नमस्कार विनोद सर नमस्कार हजुर नमस्कार नमस्कार सबलाई नमस्कार हजुर प्रोग्राम वेलकम छ है राम्रो सुनिया छ हजुर सुनिया छ एकदम हस् सुरु गर्ने है त अब गर्ने सुरु गर्ने We are already in live, so Madhavji, you can go ahead and start. IT team सचिवालयबाट सुरु गरौँ नमस्कार गैर आवासीय नेपाली संघद्वारा गठित यस STIC साइन्स टेक्नोलोजी एन्ड इनोभेसन कमिटीद्वारा सञ्चालित यस सेकेन्ड ड्रिम बिग च्यालेन्ज अन्तर्गतको यो लास्ट प्रेजेन्टेसन र फाइनल प्रेजेन्टेसनमा यहाँहरू सम्पूर्णलाई स्वागत म सचिवालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग विभिन्न देश तथा विदेश नेपाल तथा विश्वबाट हामीसँग विभिन्न प्रतिष्ठित व्यक्तित्वहरू जोडिनु भएको छ। सर्वप्रथम त गैर आवासीय नेपाली सङ्घ अमेरिकाको तर्फबाट उहाँहरूको महत्त्वपूर्ण समयको लागि संस्थाको तर्फबाट म सचिव अनुप खनाल हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म ढिला नगरिकन आजको कार्यक्रमलाई अघि बढाउनको लागि र सम्पूर्ण हाम्रा अतिथि विशेष अतिथि प्रमुख अतिथिज्यूहरूको आफ्नो परिचय गराइदिनु हुनको लागि सचिवालयको तर्फबाट म STIC कमिटीका चेयर डाक्टर माधव पाण्डेज्यूलाई यो मञ्च हस्तान्तरण गर्दै म आज अनुप खनाल बिदा हुन्छु। थ्याङ्क यू, धन्यवाद, जय नेपाल। हजुर धन्यवाद सचिव अनुप खनालज्यू। सर्वप्रथम सम्पूर्ण यहाँ उपस्थित लेडिज एन्ड जेन्टलमेनहरूलाई स्वागत गर्न चाहन्छु यो चाहिँ आजको फाइनल ड्रिम बिग च्यालेन्जको फाइनल प्रेजेन्टेसन प्रोग्राममा। आदरणीय विनोद सर, आज हजुरले एकदमै यो व्यस्त समय, मलाई थाहा छ हजुर अहिले संसदबाट नै कुरा गर्दै हुनुहुन्छ, हजुरसँग केही मिनट अगाडि हजुरसँग कुरा गर्नु, त्यसको बावजुद पनि हजुर हामीसँग जोडिएर आज हाम्रा ड्रिम बिग च्यालेन्जमा पार्टिसिपेट भएका भाइ बहिनीहरूलाई उत्साह प्रदान गर्नको लागि हजुर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि NRN NCC USA का प्रेसिडेन्ट बुद्धिसागर सुवेदीज्यू, आजका चिफ गेस्ट विनोद चौधरी सर, अनि NRN NCC USA का विभिन्न पदाधिकारी साथीहरू, अनि त्यसपछि हाम्रो NRN NCC USA साइन्स टेक्नोलोजी एन्ड इनोभेसन कमिटीका साथीहरू, र सबभन्दा पार्टिसिपेन्ट भाइ बहिनीहरू हजुरहरू सब र हामीलाई यस कार्यक्रममा लाइभ जोडिएर चाहिँ हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म हार्दिक नमन गर्न चाहन्छु। म सबभन्दा पहिला आजको प्रोग्रामको बारेमा अलिकति कसरी सुरु भएर यसको चाहिँ हिस्ट्री र यसको चाहिँ फर्मेट के छ भनेर हजुरलाई सानो परिचय दिनेछु। अनि त्यसपछि हाम्रो चाहिँ NRN NCC USA का प्रेसिडेन्ट मिस्टर बुद्धि सुवेदी, हामीले चाहिँ विनोद चौधरी सरबाट प्राप्त एउटा इन्ट्रोडक्सन भिडियो छ, त्यो प्ले गर्नेछौँ।
अनि त्यसपछि हामी चाहिँ विनोद चौधरी सरबाट उहाँका भनाइहरू सुन्नेछौँ। अनि त्यसपछि हाम्रो यो चाहिँ कम्पिटिसनको जज गर्नुहुने जजहरूको चाहिँ इन्ट्रोडक्सन गरिनेछ। अनि त्यसपछि प्रेजेन्टेसनहरू हाम्रा भाइ बहिनीहरूले आफ्ना बिजनेस आइडियाहरू चाहिँ प्रेजेन्ट गर्नुहुनेछ। आजको सरस्वती कार्यक्रमको रूपरेखा यही नै हो। र यसपछि म अब माधव सर केही ड्रिम बिग माधव सर तपाईँ म्युट गर्नुभयो। हजुर मलाई सुन्नुभएको चाहिँ अचानक यो उ भयो चाहिँ यो विन्डो चाहिँ अफ भयो। अनि त्यसपछि हामी त्यो ड्रिम बिग च्यालेन्ज अर्गनाइज गर्दाखेरि हामीले चाहिँ प्यारेन्ट्सहरू अनि त्यसपछि हाम्रो कम्युनिटी मेम्बरबाट एकदमै राम्रो रिस्पोन्स पाइयो। त्यस भनेपछि हामीले अब यो टर्ममा पनि किन यसलाई कन्टिन्यू नगर्ने भनेर चाहिँ हामी यो प्रोग्राम चाहिँ सुरुवात गऱ्यौँ। यो प्रोग्रामको फर्मेट के छ भन्दाखेरि हामीले विद्यार्थीहरूलाई इफ वी गिभ यु $1 million वाट काइन्ड अफ बिजनेस आइडिया यु विल ह्याभ भनेर चाहिँ एउटा च्यालेन्जको रूपमा उनीहरूलाई चाहिँ दिएका थियौँ। र अनि उनीहरूले यसमा त्यही मेन थिमलाई चाहिँ टार्गेट गरेर उनीहरूले चाहिँ आफ्ना बिजनेस आइडियाहरू चाहिँ प्लान उनीहरूले चाहिँ तर्जुमा गरेका छन् र आज त्यो प्लानहरू उनीहरूले चाहिँ प्रेजेन्ट गर्नेछन्। र यसपालिको फर्मेट चाहिँ हामीले अलिकति फरक खालको फर्मेट गरेका थियौँ। यसपालि हामीले चाहिँ पहिला हामीले स्कुल लेभलको विद्यार्थीहरूलाई टार्गेट गरेका थियौँ भने अहिले चाहिँ कलेज लेभलको ब्याचलर लेभलमा स्टडी गरिरहेको विद्यार्थीहरूलाई टार्गेट गरेर अनि उनीहरूलाई नेपाल र अमेरिका दुवै देशमा पढेका र ब्याचलर लेभलमा पढेका विद्यार्थीहरूलाई ग्रुप वाइज यसपालि चाहिँ हरेक ग्रुपमा एटलिस्ट एकजना अमेरिका एकजना चाहिँ नेपालबाट भएको विद्यार्थीहरूलाई हरेक ग्रुपमा राखेर उनीहरूले चाहिँ ग्रुप वाइज आइडियाहरू चाहिँ प्रेजेन्ट गरेका छन्। र त्यो आइडियाहरू चाहिँ प्रेजेन्ट गर्नको लागि उनीहरूलाई दुईटा स्टेप दिएका थियौँ। एउटा चाहिँ पहिला उनीहरूले 1 पेज रिटर्न डकुमेन्ट सबमिट गर्ने अनि त्यसपछि 1 पेज रिटर्न डकुमेन्ट सबमिट गरिसकेपछि अनि फाइनल प्रेजेन्टेसन त्यही 1 पेज डकुमेन्टको आधारमा अनि उनीहरूले फाइनल प्रेजेन्टेसन चाहिँ तयार गरेर अनि पब्लिकली चाहिँ प्रेजेन्ट गर्ने भनेर भनेका थियौँ। र त्यसको लागि जज गर्नको लागि हामीले एउटा जज प्यानल 5 जनाको एकदम क्वालिफाइड जजहरूको चाहिँ प्यानल चाहिँ हामीले चाहिँ क्रिएट गरेका छौँ। उहाँहरूले चाहिँ त्यो रिटर्न डकुमेन्ट र फाइनल प्रेजेन्टेसन चाहिँ जज गरेर अनि उहाँहरूलाई चाहिँ विनर घोषणा गरिनेछ। त्यो चाहिँ अब मैले सरस्वती यो ड्रिम बिग च्यालेन्जको बारेमा मैले हजुरहरूलाई जानकारी गराएँ। अब यसपछि चाहिँ हामी यदि एनआरएन आइसिसी का यसपछि अब मैले चाहिँ हाम्रो एनसिसी एनआरएन एनसिसी युएसए का प्रेसिडेन्ट बुद्धिसागर सुवेदीज्यूलाई हाम्रा गेस्टहरूलाई चाहिँ स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु। थ्याङ्क यू वरिष्ठ वैज्ञानिक डाक्टर माधव पाण्डेज्यू आजको कार्यक्रमको चेयर र माननीय सांसद तथा ओन्ली वान बिलिनियर र आजका प्रमुख अतिथि विनोद चौधरीज्यू र उहाँको व्यस्त बाध्यताका समय उहाँ यति बिजी हुनुहुन्छ त्यति व्यस्त बिजी समयमा संसद चलिरहेको बेलामा पनि हाम्रो यो प्रोग्रामलाई उहाँ एटेन्ड गरिदिनु भएको छ। एनआरएन एनसिसी युएसए हृदयदेखि उहाँलाई नमन गर्न चाहन्छ र एनआरएन आइसिसी का प्रेसिडेन्ट कुल आचार्यज्यू रविना थापाज्यू त्यस्तै बद्री केसीज्यू एनआरएन आइसिसी का महासचिव डाक्टर केशव पौडेलज्यू गौरी जोशीज्यू र यस बिग ड्रिम च्यालेन्जमा उपस्थित हुनुभएका विभिन्न पार्टिसिपेन्ट भाइ बहिनीहरू र नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री तथा युवा वैज्ञानिक डाक्टर यादव पण्डितज्यू त्यस्तै गरी विभिन्न च्याप्टरबाट उपस्थित हुनुभएका च्याप्टर प्रेसिडेन्ट साथीहरू र एक्जिक्युटिभ एनआरएन एनसिसी युएसए का एक्जिक्युटिभका बोर्डका सम्पूर्ण साथीहरू
त्यस्तै गरी आजको यस प्रोग्रामलाई सफल पार्नको लागि उपस्थित हुनुभएका जज प्यानलका डाक्टर मदन उप्रेतीज्यू, मिसेस दीपमाला श्रेष्ठज्यू, डाक्टर निर्मला अधिकारी देवकोटाज्यू, मिस्टर सुजन श्रेष्ठज्यू र मिस्टर बासु त्रिपाठीज्यू र लगायत यस कार्यक्रमलाई विश्वभरिबाट हेरिरहनुभएका र लाइभ गरिरहनुभएका इनेप्लिज, डिसी नेपाल, दूरबीन लगायत विभिन्न च्यानलहरू र एनआरएनसीसी युएसए को फेसबुक लाइभबाट पनि जो विभिन्न हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र स्पेशली यो भाइ बहिनीहरूले हामीले एउटा च्यालेन्ज को लागि उहाँहरूको एउटा प्रतिभा प्रस्फुटनको लागि तपाईहरुलाई कुनै सर्टेन अमाउन्टहरू दियो भने त्यो अमाउन्टले तपाईले कसरी आफ्नो लाइफलाई ग्रोथ गर्नुहुन्छ र कसरी जस्ट लाइक आवर बिलिनियर विनोद चौधरी जी जस्तै तपाईहरु कसरी बन्न सक्नुहुन्छ, त्यसलाई कसरी तपाई युटिलाइज गर्नुहुन्छ, तपाईहरुसँग च्यालेन्जहरू ओभरकमहरू के हुन सक्छ भनेर उहाँहरुलाई हामीले यस्तो एउटा च्यालेन्ज प्रोग्रामहरू दिएका थियौं र यसमा नेपालबाट र अमेरिकाबाट दुवै तर्फबाट भाइ बहिनीहरुको उल्लेख्य रूपमा पार्टिसिपेन्ट भएको र उहाँहरुको दुईटै लेभलबाट अहिले च्यालेन्ज गर्दै गर्दै आउनु भएको छ र आज र भोलि दुई दिन दुईटा सेसनमा हामीले एकै सेसनमा गर्दा धेरै ठूलो प्रोग्राम हुने हुनाले दुई सेसनमा यसलाई बाँडेर हामीले यो प्रोग्रामलाई लगेका छौं र सम्पूर्ण यहाँहरु सबैले यसलाई सहजता रूपबाट लिएर यो कार्यक्रमको सफलता रहोस्, सफल रहोस् भन्ने म शुभकामना पनि दिँदै मैले धेरै लामो समय यसमा आज लिन चाहेन। मैले आज यसलाई एउटा आफ्नो भाषण अथवा यसको आफ्नो चाहिँ स्पिचमा भन्दा पनि म आजको प्रोग्रामलाई नै फोकस गर्न चाहन्छु र त्यो भन्दा यहाँहरु सम्पूर्णलाई पुनः स्वागत गर्दै स्पेशली हाम्रा माननीय सांसद प्रमुख अतिथिज्यू उहाँलाई म विशेष फेरि धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त जय नारायण, जय नेपाल। बस धन्यवाद एनसीसी एनआरएन एनसीसी युएसए का प्रेसिडेन्ट बुद्धिसागर सुवेदीज्यू, हजुरको छोटो तथा मिठो चाहिँ मन्तव्यको लागि धेरै धेरै धन्यवाद। अब हामी यदि एनआरएन आईसीसी का प्रेसिडेन्ट मध्ये कोही आउनु भएको छ भने कृपया उहाँले चाहिँ एज अ स्पेशल गेस्ट आफ्नो छोटो वक्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। आउनु भएको छ हाम्रो आईटी टिम। डाक्टर साहब कुलजी जोइन गरेर म एउटा प्रोग्राम सकेर निस्किन्छु भन्नुभएको छ, तर उहाँलाई अहिले वेट नगरौँ। ओके, लेट्स मुभ अन। हजुर, अब यसपछि म हाम्रो आजका चाहिँ प्रमुख अतिथि माननीय सांसद विनोद चौधरी ज्यू र माधवजी हजुरको नेटको प्रब्लम जस्तो लागिरहेछ। हामी कसैले टेक ओभर गर्ने हो कि उहाँको प्रब्लम हो कि? मैले नै यसलाई माननीय सांसद तथा ओन्ली हजुर माधवजी हजुरको नेटमा प्रब्लम छ। बुद्धि सर हामीसित त्यो फर्मेट छ के अरे, हजुरले नै अगाडि बढाउँदा बेटर होला। आईटी टिम हजुरले त्यो एउटा अगाडि गर्नुस् त। माधवजीको एकछिन प्रब्लम भइरहेछ। सुदीपजी, अनुपजी माधवजीलाई एकछिन कन्ट्याक्ट म गरिहाल्छु। अनि तपाईले त्यता लाग्नु, त्यो अहिले उहाँको नेटमा प्रब्लम जस्तो देखियो। हेलो बुद्धिजी। हेलो हजुर। हजुर म पनि यो प्रोग्रामको कोचेयर हो हैन, एसटीआई कमिटीको। मसँग स्केड्युल छ। स्केड्युलमा चाहिँ हाम्रो चाहिँ नेक्स्ट चाहिँ हाम्रो विनोद सरबाट नै स्पिच छ। त्यही भएर हामी भिडियो प्ले छ के अरे डाक्टर साहब, त्यो हेर्नु त एकफेरि। त्यो उहाँको चाहिँ एउटा आईटी टिममा छ, त्यो आईटी टिम त्यसलाई सुरु गर्नु त। हजुर हस्। मेरो स्क्रिन शेयर भएन? होइन, हजुरको एकदमै नेटको प्रब्लम छ डाक्टर साहब। हो र? हजुरले बोलेकै केही पनि सुनिएन बीचमा। ओहो,
के भयो यस्तो? यहाँबाट त फेरि नर्मलै देखिन्छ। ल हजुरले किप कन्टिन्यू गर्नु नि त, किप कन्टिन्यू गर्नु, त्यो उहाँको त्यो भिडियो प्ले गरेर अनि अगाडि कसरी पढाउने ल कन्टिन्यू गर्नु। म गरौँ त, कन्टिन्यू गरौँ? गरिहाल्नुहोस् ल। है त। लास्ट आवरमा चाहिँ हजुर आयो? The first and only billionaire of Nepal, Mr. Binod Chaudhary, is the chairman of Global. So popular as philanthropist and politician, Mr. Chaudhary has been an idol for many youths globally and inspires them with his स्क्रिन शेयर भएन सर? अरे सर स्क्रिन शेयर भएको छैन। ल and commitment towards it. भयो? शेयर भयो? भयो भयो। Says the first and only billionaire of Nepal, Mr. Binod Chaudhary, is the chairman of CG Corp Global. Also popular as philanthropist and politician, Mr. Chaudhary has been an idol for many youths globally and inspires them with his motivational speech. I had a big dream and wanted to have a Nepal. As they look towards it, you achieved it, Mr. Chaudhary says. Here are some keynotes made by Mr. Chaudhary in different programs and interviews. तपाईले आफूलाई आफ्नो स्किल चिन्नु पर्यो र त्यो स्किललाई टेकेर एउटा ठुलो संसार निर्माण म गर्न सक्छु भन्ने आत्मबल तपाईमा हुनु पर्यो, त्यो करेज र त्यो साहस तपाईमा हुनु पर्यो। Problem is, dream the same dream until such time you make it into a reality. सफलता तपाईको दास पनि सुखै छैन। मलाई लाग्दैन तपाईहरुको मध्ये कोही ज्याकमाको भन्दा खराब पृष्ठभूमिबाट गुज्रिनु भएको होला। तपाईहरु यदि आफूलाई त्यो विश्वको फर्स्ट वर्ल्डको नयाँ इनोभेटरसँग उभ्याउने हो भने फर्स्ट एन्ड फरमोस्ट थिङ इज यु हैव टु बी फुल्ली इन्फर्म्ड। र अहिले इन्फर्मेसन इज फ्री, हैन? बलिउड र हलिउड हजुर त्यो हेर्नु पर्यो। तपाईको म्युट गर्नाले उ भयो के, त्यो म्युट नगर्नु न। Because funding and capital and support system I was talking about is no constraint. Globally, there are institutions who are prepared to support good ideas. Now, I've given you two dimensions of business. One, how you pick up an idea, okay, without any proper structured feasibility study. The other one is how do you market an idea, or how do you market a product.
mean, I don't know whether there are lessons to be drawn, but I personally do believe that in life, in the life of an entrepreneur, okay, if you have the eyes to see something which you can see physically in front, beyond, and if you have the courage to take that extra step, because the initial promoters of Thai instant noodle was not in favor of us producing in Nepal. He felt that it's going to be a disaster. अहिलेसम्म हामीले चलाएका हरेक ट्रेडिसनल बिजनेसहरू जुन बिजनेसहरूलाई जुन ट्रेडिसनल हिजोसम्मको जुन ढर्रामा चलाइरहेको छु त्यसको भोलि के रूप हुने हो त्यो भोलि कसरी चल्ने हो भन्ने बारेमा गम्भीर प्रश्नहरू उठ्न थालिसकेका छन्। एउटा व्यक्तिको दिमाग उक्रेनको एउटा चाहिँ बेकरीको फ्लोर सफा गर्ने मान्छेले आविष्कार गरेको सुरु गरेको व्हाट्सएप भन्ने एप जसको भरमा तपाईँ हामी सबैको संसार चल्छ त्यसको कारणले ब्ल्याकबेरी भन्ने कम्पनी बन्दै भयो भन्छु। एभ्री डे आजको सबभन्दा ठुलो होटल कम्पनी इन द वर्ल्ड हेज नो रुम, एयरबिएनबी भन्ने, दे डोन्ट ओन एनी रुम। विश्वको सबभन्दा ठुलो ट्याक्सी कम्पनीको एउटा पनि आफ्नो ट्याक्सी छैन। सबभन्दा ठुलो ट्रेडिङ कम्पनी, ट्रेडिङ प्लेटफर्म भने एमाजोन होइन, यिनीहरू होइन, यिनीहरूका न गोदाम छन् न फ्याक्ट्री छ भने सोच र त्यो आइडिया छ। र मैले त्यो सोच र त्यो आइडिया नेपालीहरूमा पहिला चाहिँ बिस्तारै जर्मिनेट भएको मैले पाएँ। आई एम सो ह्याप्पी। र म सबैलाई यही कुरा भन्दै गइरहेको छु कि व्यापार गर्नुहोस्, एउटा ठुलो उद्यमी बन्ने सपना देख्नुहोस्, किन नगर्नुहोस्। जुन दिन चाहिँ नि हामीहरू सबै त्यहाँ बसेका छौँ, जुन दिन हामीले सकौँला त्यहाँनिर तपाईँहरूलाई यहाँभन्दा राम्रो काम गर्ने वातावरण दिउँला, त्यो दिन भयभरको पुँजी र आफूले सिकेको सिप सबै बोकेर फर्किनु होला। I owe it to my people to share what I've learned. And I certainly believe that Nepal is a country which can be transformed in terms of development and in terms of economic prosperity within a very short time. We are blessed with unbelievable amount of natural resources. A country which is the house of 5 of the 8 tallest Himalayan peaks. A country whose 2/3 of the land mass is covered by forest. A country which has also Lumbini and Pushpatina. A country which is capable of producing 100,000 megawatts of power. A country which, a trekking destination where people just come and put their jets, private jets in Kathmandu airport and go on that trek incognito. Some of the biggest businessmen and celebrities of this world. I think I can go on and on and on. This country is bestowed with hand-picked best resources that nature could have ever gifted. Started our journey 140 years ago, very humble beginning. I always say that a small man from a small country, but with relatively big. समय र चाहिँ नि त्यो सतहको चाहिँ नि त्यो के भन्छ त्यसको लेभलले निर्धारित गर्ने कुरा हो। पानी जसरी पानी चाहिँ नि अलि उच्च ठाउँबाट तल बग्छ त्यस्तै गरिकन पुँजी र उद्यमशीलता भनेको पनि अवसरले तान्छ। When I was running a discotheque, I looked at it as a serious business. A lot of people don't believe it. At the age of 18, if you get into opening a discotheque, people will immediately conclude that it's for fun. Right. Okay? I used to have fun, but my priority was business. I had to make that discotheque. Guys are competing with each other in everything. In this small market, you have to become transnational and you have to compete with the whole world and not compete with each other. But Nepal, unfortunately, we have always played a game with the regulators, with the policy makers, with the bureaucracy, as if we are two opposite teams. Whereas in case of chaebols, the government support the chaebols to become chaebols. So I think that's the big difference. Smaller countries which require resources do not land up committing themselves into resources which they cannot, kind of a debt commitment which they cannot handle and manage. I think one has to be conscious. You want to grow, but you want to grow in a sustainable. I've always taken myself as a
small man from a small country, but with big dreams. My dreams were much beyond the frontiers of Nepal, and I never felt that Nepal had any limitations. If at all, I felt that Nepal gives me the distinctly different identity. There is nothing that stops me from competing with anybody and everybody. Of course, we've got to be disciplined, we've got to build the capacities, we've got to identify where the opportunity lies and then pursue out. There is nothing wrong in making mistakes. Okay, and I've done many. Okay, first of all, I realized I had to join business at the age of 18. When I was preparing to be a chartered accountant, I couldn't even complete my formal education. Okay, and I do not claim that I inherited a huge organization. It was a very small family-run setup. We're okay, but still, but our dreams were big, which require a different level of organization and different level of thinking. So transforming from that to building a corporate, okay, with no or limited knowledge and education background, without having the resources of hiring highly competent, experienced, but expensive people, many of the things that I did, or people like me, I'm sure this applies to many people in Africa too, there has been many experiments that we've done in life based on our judgment, based on our sixth sense. Discipline, I think that's very important, because unless you may talk of big dreams and vision or whatever, but unless you have the discipline to implement it, and most importantly, being at the right place at the right time with the right ideas. Now, we hear of many billionaires that have skipped college, and you yourself did just that. So, what does that say about being successful when you haven't been to college as such? I think that proves that entrepreneurs are not necessarily bred. I think they're born. It's all about passion. I think it's all about never giving up attitude. But education does help. If you have that tag somewhere, perhaps it will make a difference. But that singularly does not make you a world-class successful entrepreneur. Such an impressive introduction video, sir. Exactly what we are looking from our new and young mind to be in the future. That's great. Sorry for some glitch while playing the video. Sir, our Hazurko platform is yours, sir. Thank you, and thank you very much for taking all the trouble. We did have some hiccups, but सबभन्दा पहिले म आज यो कार्यक्रमका आयोजक समितिका संयोजक भनौँ न डाक्टर माधव पाण्डेजी, जसले निकै चाहिँ यो कोअर्डिनेसन गर्नका लागि सबै कुरो ठिक होस् भनेर तयारी गर्नका लागि धेरै नै प्रयास गर्नु पर्यो। तर मेरो अलिकति अघि उहाँले आफैले भनिहाल्नुभयो, अहिलेको आजको दिन त्यस्तै पर्यो त्यो कन्टेक्स्टमा, अनि उहाँलाई गाह्रो पनि भयो होला, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। डाक्टर बुद्धि सुवेदीजी एवं एनआरएनए का सम्पूर्ण पदाधिकारी साथीहरू, एनआरएन आईसीसी का चाहिँ मेरा मित्रहरू र आज यो कार्यक्रममा सहभागी नेपाल, अमेरिका लगायत विश्वका धेरै ठाउँबाट हामीलाई हेरिरहनु भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो ओडिया नेपालको यहाँको अभिवादन। तपाईहरुले यो प्रोग्रामको लागि योभन्दा राम्रो टाइटल चाहिँ छान्न सक्नुहुन्थेन। ड्रीम बिग च्यालेन्ज। Dreaming big by itself is a challenge. Not many people can do it. When I talk about dreaming big, because that's something which I've talked about many times. धेरैले सोच्छन् कि तपाईले आफ्नो जीवनमा जे जति गर्नुभयो एउटा सानो यस्तो मुलुक कि जो कि पर्पेचुअली कुनै न कुनै प्रकारको एउटा राजनीतिक ट्रान्जिसनबाट गुज्रि नै रहेको हुन्छ। यस्तो पनि हामीले समय देख्यौं कि 26 वर्षको दौरानमा 25 वटा सरकार देख्यौं।
until 5 years ago. यहाँ खाली सरकार मात्रै बदलिएनन्, व्यवस्था बदलियो कहिन्छ। त यसमा सबभन्दा ठुलो के कुरालाई चाहिँ तपाईले number one मतलब एउटा चाहिँ probably the credit or cause for whatever you have been able to achieve coming from Nepal. And I always, my answer to that is that you have to dream big. जहिले तपाईको मनमा कुनै कुण्ठा आउँछ कि म त यस्तो एउटा सानो ठाउँमा जन्मिएको मान्छे, मेरो मसँग धेरै ठुलो क्यापिटल पनि छैन, मलाई सघाउने मेरो चाहिँ त्यस्तो प्रकारको एउटा ठुलो सोच भएको सरकार पनि छैन र अलिकति मतलब भनौँ न त्यो इकोसिस्टम, द इकोसिस्टम व्हिच हेल्प सपोर्ट द बिजनेस त्यो पनि छैन तपाईको मनमा। त्यो कस्तो किसिमको मानसिकता हो भन्नु लाग्दाखेरि एउटा म उदाहरण सम्झिन्छु। म मेरो आफ्नै इन्ट्रेस्टले पनि र मेरो व्यक्तिगत सोचले पनि म मेघोली गएर जान्छु। चितवनमा हाम्रो चाहिँ जहाँनिर नेसनल पार्क छ, त्यहाँनिर हात्तीको बच्चालाई एउटा साधारण डोरीले बाँधेर राखेका हुन्छ। त्यहाँ हात्तीको बच्चा ठुलो हुँदै जान्छ तर त्यो डोरी जाँदैन त्यहाँबाट, र पनि त्यो डोरी वा भनौँ डोरी वा त्यो सिक्रीको बाँध त्यसको बन्धनबाट त्यो हात्ती मुक्त हुन सक्दैन, किनकि उसलाई आफ्नो शक्तिको ज्ञान हुँदैन। त्यो डोरी भनौँ त्यो सिक्री केही पनि होइन हात्तीको क्षमताको अगाडि। उसले चाह्यो भने त्यसलाई भत्काउन सक्छ, त्यस्ता कयौँ चाहिँ बन्धनहरूलाई भत्काउन सक्छ। मलाई लाग्छ कि आजको यो युवाको, म आजको युवा भने आजको भन्दा बेटर किसिमको एउटा यो वातावरण अहिलेको यो युवाको लागि विगतमा थिएन। त्यसका बावजुद पनि अमेरिकामै बसेका थुप्रै मेरा चाहिँ म नजिकबाट चिनेका उद्यम व्यापार र विभिन्न प्रोफेसनल विधामा चाहिँ अत्यन्त राम्रो नाम कमाउनुभएका धेरैलाई चिन्छु। कतिले कति सङ्घर्ष गरे, त्यो संसार अर्कै थियो। त्यो बेलाको कम्युनिकेसनका बाध्यताहरू फरक थिए, ट्राभलका बाध्यताहरू फरक थिए। यो एउटा वर्ल्ड भने कनेक्टेड वर्ल्ड थिएन आज जस्तो। अहिलेको यो विश्व भनेको चाहिँ यहाँ जियोग्राफिकल र पोलिटिकल सिमानाहरू होलान्, अदरवाइज आइडियाजलाई फ्लाइ गर्नका लागि कुनै पनि प्रकारको चाहिँ बाउन्ड्रिजहरू नभएको बाउन्ड्री लेस वर्ल्ड हो। तपाईँ अमेरिकामा जन्मिनुहोस्, नेपालमा जन्मिनुहोस्, चितवनमा जन्मिनुहोस् वा युक्रेनमा जन्मिनुहोस्। अघि त्यही भिडियोको क्रममा त्यहाँनिर मैले एक ठाउँमा बोलेको कुरा सम्झेँ। युक्रेन र अहिले युक्रेन र रसियाको वारको सन्दर्भमा जोन कम जसले व्हाट्सएप निर्माता गरे, ती एउटा बेकरी सपमा काम गर्थे युक्रेनकै बेकरी सपमा। त म सबभन्दा पहिला फेरि एकचोटि तपाईँहरूलाई बधाई दिन चाहन्छु कि यो अत्यन्तै सान्दर्भिक, अत्यन्तै चाहिँ इन्करेजिङ र अत्यन्तै सुन्दर एउटा कार्यक्रमलाई तपाईँहरूले चाहिँ कोइन गर्नुभयो। ड्रिम बिग च्यालेन्ज सेसन 1 फर्स्ट को लागि त मैले चाहिँ निहालेर हेर्ने मैले मौका पाइनँ। मलाई विश्वास छ कि कमसेकम यो अहिले 9वटा जुन प्रोजेक्ट्सहरूमा 29 जना भाइहरूले भाइ बहिनीहरूले काम गरिरहेका छन् 9वटा ग्रुपमा मिलेर त्यसको फाइनल त्यसको आउटकम चाहिँ निश्चय पनि मलाई सेयर गर्नु होला। मैले अघि पनि माधवजीलाई रिक्वेस्ट गरेको छु, मलाई सेयर गर्नु होला। विल बी भेरी इन्ट्रेस्टेड टु सी हाउ द माइन्ड इज वर्किङ। खास गरिकन त्यस्तो किसिमको च्यालेन्ज थ्रु गर्दाखेरि $1 million if you are given, what are you going to do and from where do you start? I think it's a very interesting subject to start with. And let me remind you that I did not have $1 million when I started. I started with due respect to whatever my family, my forefathers had done. I mean, you know, to us that was a big money. म एउटा साधारण चाहिँ सरकारी स्कुलमा सरकारी के भयो? आइटी एक फेरि हेर्नु त के भयो? आइटी उहाँको
I think problem net problem भयो जस्तो छ ए उहाँको प्रब्लम भयो हजुर नेट हो कि बत्ती गयो नेपालमा त्यो पनि हुन सक्छ एक फेरि रिकनेक्ट गर्नु त एकछिन वेट गर्ने कि हामी म कल गर्छु है त हाम्रो विकासजीलाई नेपालीहरू सिलेक्ट भएका छन् भइरहेछ आयो नेपाली 5 जना क्यान यु हियर मी यस सुन्दै हुनुहुन्छ है हजुर भर्खरै 5 वटा नेपाली भाइ बहिनीहरू वर्ल्ड एट द एसिया लेभल 30 अन्डर 30 त्यो 30 जनाको ग्रुपमा एसियामा परिसकेका छन् त भन्दाखेरि यो कुराले पनि के पुष्टि गर्छ भन्नु होला भने कि आइडियाज व्हेन यु टक अफ the power of ideas, and when you talk of where the ideas can born, there is no limitation, there is no boundary. Okay, you have to believe in yourself. And today's world, another good news for this generation is that you will find that most of the entrepreneurs who have made it very big, okay, not only in Nepal, but also not only in India, but also in the Wall Street, are first generation businessmen. तपाईं पल्टाएर हेर्नुहोस् उनीहरूको इतिहास अहिले हालका दिनहरूमा जन्मेका चाहे त्यो इलोन मस्क होला चाहे त्यो बिल गेट्सै होला चाहे त्यो जोसुकै मैले अघि जन कमको कुरा गरेँ थुप्रै त्यस्ता नामहरू हामी सम्झिन सक्छौँ र अहिले के किसिमको ट्रेन्ड देखिएको छ भन्नु होला भने कि पहिला मान्छेले क्यापिटललाई चेज गर्थ्यो अहिले क्यापिटलले आइडियाजलाई र मान्छेलाई चेज गर्छ मैले अघि भने पाण्डेजीलाई कि यो 9 वटा प्रोजेक्ट कस्तो रहेछ मलाई बताउनुहोस् है शेयर गर्नुहोस् एउटा मेरो चाहिँ आफ्नै एउटा म भित्र लुकेको एउटा म भित्र भएको चाहिँ मेरो एउटा एन्टरप्रेन्योरल एउटा त्यो के भन्नुहुन्छ मेरो आफ्नो त्यो चाहिँ सोचको त्यो इन्क्विजिटिभनेस हो भने अर्कोतर्फ त्यो मेरो एउटा बिजनेसम्यानको अर्को कता लुकेको इन्ट्युसन पनि हो कि हु नोज देयर मे बी अनदर बिग आइडिया out of these 9 that you are working on, which may make you another billionaire, which may probably take us and our group to the new height. Because as I said, there is no monopoly of wisdom and there is no monopoly of ideas by any country or by any kind of a family background or legacy. So I've talked about the capital part, that capital follows you to in today's world. There are plenty of venture capitals, there are plenty of banks, there are plenty of startup funds which are waiting to see their winning idea. Your idea must have merit. You can't take shortcuts. You are competing, you have to remember, as I mentioned, on one hand, you have the whole world is open where you can sell the idea. The social media is in your disposal today. You know, it took me 40 years to take YY to every home, or let's say wherever we've been able to take, step by step, country by country, city by city. Today, if you have a great brand or a product which has potential of becoming a great brand, with one push, with one post in the social media, you can make it global. Look how things have changed. So you are born at the right time, okay, with the right kind of an ecosystem. And we are happy that NRNAA has taken this initiative. I want to congratulate them again. The other thing that I want to say is that perhaps either NRNA or someone within the non-resident American community, or probably somebody else, you know, who's part of your network,
should try to put together an incubation system to support such ideas so that they connect these ideas with venture capital, with startup fund. And there is a sense of hope that you can give to not only these 29 entrepreneurs who are working on these 9 ideas, but also endless people that they know that who they can go to. When I went to Silicon Valley a few years ago, you know, when I met I visited a few incubators, I met a few successful entrepreneurs there, and sadly, I came to know that there is not even one promoted by Nepali. Okay, I tried to put together a team. I even made announcements that, look, I'll be very keen to become part of it because I don't live in America. I can't do that myself. But if there are some bright young Nepalese who are prepared to come together and put together kind of a fund, a seeding fund, you don't have to fund everything yourself. Okay, that's why the concept of the startup ventures, where probably the sponsors put in 1% or 2%, and rest comes from the different basket of funds, and you are part of the promoter, whereby you get the bulk of the shareholding. So there is already, and I'm not talking about a rocket science. It's something which exists. After Silicon Valley, I think this has spread to Singapore in Asia. It has also spread to Hyderabad and Bangalore in India. Okay, नेपालमा पनि केही न केही भइरहेका छन् यस विषयमा, यस केसमा आजकल यंगस्टर्सहरूले नयाँ किसिमका सोचहरूलाई अगाडि लिएर कयौं सक्सेसफुल बिजनेसेसहरू सुरु गरिसकेका छन् यहाँ नेपालमै पनि। त्यो भन्या मतलब के भने there is the whole world in front of you, but what is the prerequisite that you have to believe in yourself? You have to believe in your own idea. You got to work hard to put together a mechanism, put together an execution plan. You know, we very loosely use the word vision. We also very loosely, in many of the times, that I have a brilliant idea, I have a great idea that can win. But when you ask the next question, that can you give me an execution plan? And that's where the story ends. So you've got to have a winning idea. You got to work hard to check, and Google is on your side. You can do endless research like us. You don't have to go to a public library to find information. Then you got to do your research, where the ideas have worked, what are the possible fallouts, what are going to be the challenges, who can help you, how do you put together all the resources that are needed to take the idea forward. That's what is the execution plan. And thirdly, you've got to be disciplined. You've got to be disciplined. You don't have the luxury, because probably that idea has struck you, but maybe this idea has also struck 2,000 other people in other parts of the world. And they're also working on that. You know that today the world is working towards what you call a disruptive idea. Disruptive idea is questioning the traditional way the businesses are done, the traditional way of the businesses that exist. Lots of businesses have vanished. Lots of new ideas have replaced these businesses. The whole machine all over the world, the thinking machine, the machine that produces ideas, and the machine which helps the ideas to blossom, to grow, which is, in the jargon of the startup business called the accelerators and the incubators, they're all waiting there. Even smaller countries have started working in that direction. So everybody is working there. You've got to be disciplined to make sure that you do not stop until you find a solution. And you do not get disheartened just because doors are shut in one place because your idea, it doesn't appeal the idea to that particular institution or individual. It's quite possible that that person himself doesn't understand that idea. Certain ideas are so bright that the traditional businessman or a traditional banker may not be able to appreciate. You've got to be able to sell your idea. If you read my own biography,
You know that when I saw packets of YY traveling on the baggage belt of Nepal's airport, and I reached out to the YY's original owner in Thailand, and he came to Nepal, and after spending 3 days in Nepal, probably I'm repeating, but it's important that I share this with you, that he said that you are going to go bust, you'll go bankrupt. People will not have money to buy 30,000 packets of YY every day. So don't be too adventurous. And my conclusion is that that gentleman, with due respect, had no knowledge of what he was talking. I heard him, but I did my way. That's why today we have 2.5 billion packets of production, and we are selling in over 70 countries, and we are producing in over 5 countries across the geographical region which we use as. So it's purely a kind of a belief and a trust in your own idea that you have to believe in yourself. A, you've got to have an execution plan. B, you've got to be able to reach out. You've got to have sleepless nights. You've got to dream. You have to continue to work towards finding all the resources that you need, the people, the institutions, the funding, and demonstrate that you can indeed do it. You have that passion. So I think I would like to congratulate all these participants. I believe there were 62, and out of 62, it got reduced down to 29, and 29 picked up the 9 ideas, and they are now working on this. I'm sure they're nothing to get disheartened. The others whose ideas did not make it this time, probably it will make it next time. Okay, please keep me fully informed, keep me in the loop. Panditji, I would like to request you personally to share with me, and I'd like to encourage you and your team and your organization, and all of you have a purpose, and that's why you're doing it, which I truly appreciate. Okay, you're representing technology, science. Internet समस्या. I continue. Should I continue? Yes. Yeah. Yeah. Okay. So I would like you to please keep me informed, and I would like you to go take one step forward and try to put together a permanent platform, and a permanent platform to work with these young minds, work with these young fertile minds, and give them that platform. You don't have to, everybody need not bring in the money. They need to, this platform needs to connect with the right people, and you are sitting where the action begins, where the action happens. I mean, it's not limited, it's not the monopoly of Silicon Valley anymore, as I mentioned. But then it's a question of guiding the people. That's what incubators do. It's a question of hooking them up with the right people. And should you decide to do that, I'll be very happy to become part of it. I make that offer to you, and you can count on me. If not personally, I will always also spend time in trying to see how best I can contribute. But my team, we do have venture capital funds, we do have our banking institutions, we do have our different platforms across different parts of the world, which gets involved in startup ventures. We'll be very happy to work with these initiatives. And finally, before I end, I must say that Nepal is changing, and particularly we all are seeing a change. You know that I'm of late. I've been spending a lot of time in getting into the organizational politics, because I believe no matter what we talk, we can talk big, but unless you change the politics, you cannot change the country. Everything stems from politics. And what I'm seeing, I've been to mountains, I've been to villages, I've been to municipalities. Whether you believe it or not, the 753 local governments, okay, who are now empowered,
who have been given resources, and this is my own learning out of what I saw recently in the course of the local elections, wherever I went, that every local park, village palika, not even a town, Mahanagar र चाहिँ नगरपालिकाको कुरा गर्दैन म गरिरहेको छैन, गाउँपालिकामा समेत पनि क्याम्पस, स्कुल, चाहिँ रोड, बाटो, घाटो, राम्रा पक्की घर, चाहे त्यो बाहिरबाट आएको पैसाबाट बनेको होस्, इन्टरनेट, यो सबै बेसिक इन्फ्रास्ट्रक्चर कसैले धेरै नै राम्रो गरेका छन्, जहाँ इमानदार र योग्य र कर्मठ चाहिँ नेताहरू जन्मेका छन्, कहीँ चाहिँ एभरेज काम भएको छ र ती एभरेज काम गरेका मान्छेहरू फालिएका पनि छन्। योपालि तपाईले योपालि 753 पालिकाको रिजल्ट हेर्नुभयो भने कयौं ठाउँमा सेकेन्ड टाइम उठ्ने मान्छेहरू फालिएका छन्। त्यसै गरिकन केन्द्रको लेभलमा पनि तपाईले मैले भनिराख्नु परेन, काठमाडौँ, धरान र चाहिँ यो चाहिँ के रे हाम्रो वीरगञ्जको र धनगढीको रिजल्ट तपाईहरुले हेर्नु। अहिलेको नयाँ नेपालको मन्त्र भनेको Nepali youth in politics, youth with knowledge, youth with commitment, youth with experience, youth with the right kind of education, and with a will to do something, with a will to change into politics. I think it's a brilliant sign. I'm personally very encouraged. When the history of any country is written, it is not written in the time slots of 1 year or 2 years or 5 years. Okay, it is written in slots of त्यसरी युग भन्छ त्यसलाई। त नेपाल मलाई लाग्छ कि एउटा नयाँ युगमा प्रवेश गर्दैछ। नेपालको राजनीति बदलिनेछ। नेपालको राजनीति इकोनोमिक सेन्ट्रिक राजनीति, जहाँ कि हरेक राजनीतिक डिसिजन्सहरू पनि देशका आर्थिक हानि र लाभ र आर्थिक रियालिटिजहरूबाट गरिने व्यवस्था बन्नुपर्छ भन्ने तपाईँ हामी जस्ता मान्छेहरूको जुन सोच छ त्यो सोचले बिस्तारै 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 जरो गाड्दैछ। So there is reason to be happy. So please continue with your good work, and I want to thank you again for giving me this forum to share my thoughts and ideas and my own conviction with the wonderful young, bright, young brothers and sisters from Nepal and USA, wherever they are. All the best. Thank you. हजुरको यो कमिटमेन्ट, हजुरको यो अफरिङ कि हाम्रो भाइ बहिनीहरूको बिजनेस आइडियालाई हजुरले चाहिँ एकदमै उस्तै पर्यो भने फन्डिङ समेत गर्न सक्ने चाहिँ जुन चाहिँ अफरिङ हजुरले गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। हामी we exactly looking for such kind of personality, that you are the right one to do that. Thank you so much, sir. Thank you so much for the time. हजुरको थटहरू पक्कै पनि यो चाहिँ हाम्रो यङ माइन्डहरूलाई एकदम इन्स्पिरेसनल नै हुनेछन्। उनीहरूबाट हजुरबाट धेरै कुराहरू सिक्नेछन्। हजुरले भने जस्तै थोरै पुँजीबाट पनि आज चाहिँ एउटा वान अफ द रिचेस्ट पर्सन हुन सकिन्छ भन्ने हजुरले चाहिँ एउटा प्रुभ गर्नुभएको छ। त्यसबाट एकदमै हाम्रा यङ माइन्डहरू पक्कै पनि इन्स्पायर हुनेछन्। अगेन थ्याङ्क यू सो मच सर for coming despite your so busy schedule. Thank you so much, sir. र म भन्छु अब हाम्रो एनआरएन आईसीसी का प्रेसिडेन्ट कुल आचार्यज्यूले पनि हजुरलाई सुनिराख्नु भएको थियो। हजुर अब यसपछि हामी एनआरएन आईसीसी का प्रेसिडेन्ट कुल आचार्यज्यूलाई सानो शुभकामना सन्देश हाम्रो भाइ बहिनीहरूलाई दिनको लागि छोटो समय गरिदिनु होला प्लिज, किनभने आज हामी चाहिँ मेनली फोकस चाहिँ हाम्रो चाहिँ भाइ बहिनीहरूको चाहिँ प्रेजेन्टेसन सुन्नलाई चाहिँ हामी चाहिँ बढी फोकस भएका छौँ। कुल आचार्यज्यू। धन्यवाद। कार्यक्रम सञ्चालकज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका चेयर डाक्टर माधव पाण्डेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हामीले भर्खरै सुन्यौँ, एकदम इन्स्पायरिङ हाम्रो एकमात्र बिलियनर माननीय सांसद विनोद चौधरी दाजुलाई सम्बोधन गर्न चाहन्छु। गैर-आवासीय नेपाली सङ्घका सम्पूर्ण आइएस का पदाधिकारी साथीहरू, अफिस बेरियरका एनसीसी यूएसए का प्रेसिडेन्ट बुद्धि सुवेदी लगायत कमिटीका सम्पूर्ण साथीहरू, च्याप्टरका प्रेसिडेन्टज्यूहरू र सबै सहभागी साथीहरू, र विशेष गरी यो जुन प्रोजेक्ट छ यो प्रोजेक्टमा जज प्यानलमा रहनुभएका आदरणीय जजज्यूहरू, मिडियाका साथीहरू र उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र यो लाइभ मार्फत हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त हाम्रो आजको प्रमुख वक्ताको रूपमा, प्रमुख अतिथिको रूपमा आदरणीय विनोद चौधरीजीले कुरा राखिसकेपछि
मैले धेरै कुराहरू राख्न नपरिराख्ला भन्ने पनि मलाई लाग्छ। आदरणीय साथीहरू, यो युएसए को साइन्स एन्ड टेक्नोलोजी एन्ड इनोभेसन कमिटीद्वारा आयोजित ड्रिम बिग च्यालेन्ज प्रतियोगिताको अन्तिम चरणमा मलाई आमन्त्रण गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अमेरिका र नेपालमा स्नातक तहमा अध्ययन गर्नेहरूले प्रस्तुत गर्ने प्रस्तुति र नौलो विचारहरू सुन्न अरू साथीहरू जस्तै म पनि उत्सुक छु। हुन पनि हामीले आफ्नै जीवनमा विज्ञान र प्रविधिको क्षेत्रमा ठुलो फड्को नै देखेका छौँ। 30 वर्ष पहिला पनि अहिले जस्तो सबैको कम्प्युटर मोबाइल फोनमा पहुँच थिएन। अहिले चाहे कृषि होस् या दूरसञ्चार होस्, चिकित्सक क्षेत्र, यातायात, हरेक क्षेत्रमा प्रविधिको प्रयोग नै रूपान्तरित भइसकेको छ। अब चुनौती भनेको यो पहिलो प्रगतिलाई कसरी नेपाल जस्ता मुलुकमा जनताले धान्न सक्ने र उपयोगी हुन सक्ने किसिमको स्थानान्तरण गर्ने भन्ने नै हो। युवा विद्यार्थीहरूले आजभोलि प्रस्तुत गर्नुहुने नयाँ आइडियाहरूलाई वास्तविकतामा परिणत गर्ने, त्यसलाई यथार्थमा बदल्ने गैर आवश्यक नेपाली सङ्घले पूर्ण सहयोग गर्ने विश्वास दिलाउन चाहन्छु। खास गरी अमेरिकामा बस्ने साथीहरूले यसमा पहल गर्नुहुन पनि म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, अब हामी गैर आवश्यक नेपाली सङ्घलाई भोलिको न्यू जेनेरेसन र हामीले जानेको साइन्स टेक्नोलोजी पुँजी नेपाल भित्राउने भन्दै गर्दा आजको जस्तो यो ड्रिम बिग च्यालेन्जले ठुलो मद्दत गर्छ भन्ने पनि गैर आवश्यक नेपाली सङ्घको बुझाइ छ। यसमा तपाईँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आज यो प्रसङ्गमा मैले छोटो 1 मिनेट मात्रै समय थोरै कुरा राख्न चाहन्छु। त्यसमा आयोजकले अन्यथा लिइदिनु हुने छैन भन्ने पनि म अनुरोध गर्न चाहन्छु। विशेष गरी अमेरिकामा केही कुराहरू हामीले सुन्न पाउँछौँ, केही कुराहरू सुन्नमा आएको छ। आदरणीय साथीहरू, तपाईँहरूले गैर आवश्यक नेपाली सङ्घमा ठुलो योगदान दिनुभएको छ। ठुलो रूपमा तपाईँहरूको चाहिँ गैर आवश्यक नेपाली प्रति अमेरिकाको विश्वास र आशा रहेको छ। अहिले निर्वाचनबाट बुद्धि सुवेदीज्यूको कमिटी आइसकेको छ र केही साथीहरूले केही असन्तुष्टिहरू देखाइराख्नु भएको छ। म सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो अवस्थामा यो अभियानलाई बुद्धि सुवेदीजीको कमिटीलाई सहयोग गरेर अगाडि बढ्न समस्त अमेरिकावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। यो बेला हाम्रा विभिन्न समस्याहरूलाई समाधान गर्ने बेला आएको छ। भर्खरै मात्र नेपाल सरकारले पनि नीति तथा कार्यक्रममा गैर आवश्यक नेपाली सङ्घलाई सम्बोधन गरिसकेको छ। हामीले आह्वान गरेका थियौँ, अनुरोध गरेका थियौँ, हाम्रा लामो समयदेखि रोकिएका कुराहरूको समस्याको समाधान गर्न। म यहाँ हाम्रो अगाडि एउटा इन्फ्लुएन्स प्रमुख अतिथि आदरणीय विनोद दाजु सांसद पनि हुनुहुन्छ। अहिले ग्लोबल 1 भइरहेको अवस्थामा उहाँलाई पनि अनुरोध गर्दै सबै संसार भइरहेका नेपालीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यो बेलामा हाम्रो सुरुका दिनदेखि उठाइरहेको गैर आवश्यक नेपाली नागरिकता जुन संविधानले व्यवस्था गरेको छ त्यसलाई कानुनमा व्यवस्था गर्ने, त्यसलाई अब हामीले चाहिँ यो संसदबाट नागरिकता ऐन पास भइसकेपछि त्यसमा एक्टमा व्यवस्था गर्ने कुराहरूमा हामीले लबिङ गर्नुपर्ने अवस्था छ। त्यतातिर ध्यान दिनुहुन म सबै साथीहरूलाई अनुरोध गर्छु। हाम्रो नेपालमा रहेको पैतृक सम्पत्तिको सुरक्षादेखि लिएर हामीले विदेशमा अब सम्पत्ति ल्याउने होइन, नेपालमै लिएर जाने कुराको वातावरण बनाउनु पर्नेछ। त्यतातिर पहल गर्नुहुन म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै दोहोरो करको कुरा छ, ट्याक्सेसनको कुरा छ, त्यतातिर पनि हामीले काम गर्नुपर्ने बेला आएको छ साथीहरू। त्यस्तै हामीले यो श्रमिकका समस्याहरू, श्रमिकको एउटा मानवीय सामाजिक सुरक्षा कोषको व्यवस्था गर्नुपर्ने कुरा आएको छ। भर्खरै मात्रै नेपाल सरकारले हामीलाई बाहिर बस्ने नेपालीहरूलाई रिपार्टेसन सहितको डलर एकाउन्ट अनलाइनमा खोल्न सक्ने, नेपालमा लगेर पैसा राख्न सक्ने, केही ब्याज कमाउन सक्ने र चाहेको बेलामा फिर्ता गर्न सक्ने व्यवस्था गरेको छ। यसलाई भरपूर प्रयोग गर्न हुन म आदरणीय साथीहरू सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन साथीहरू, नेपाल सरकार राष्ट्र ब्याङ्कले यो जुन 1 देखि 21 तारिकसम्म 12.5% को बन्ड इस्यु गरिरहेको छ। त्यो पनि गैर आवश्यक नेपालीहरूको लागि मात्रै। हेर्नुहोस् त, नेपाल सरकारले देखाएको उदारता अहिले हामीले अत्यन्त सदुपयोग गर्नुपर्ने बेला आएको छ। त्यतातिर पनि यहाँहरूको ध्यान जाओस् भनेर म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र अब यो बेला भनेको हामीले नेपालमा केही गर्ने बेला, लगानी गर्ने बेला हो। हामी यहाँ हाम्रो आदरणीय विनोद दाजुको अगाडि बस्दै गर्दा अब लगानीका विषयहरूमा छलफल गर्नतिर हामी लाग्नुपर्ने बेला आएको छ। लगानी गरौँ, नेपालको लागि केही गरौँ, हाम्रा यी समस्याको समाधान गरौँ। मातृभूमिको गुण तिर्ने सही बेला आएको छ, त्यतातिर लागौँ। हामी सानातिना झन्झट, सानातिना वाद विवाद गरेर
हामी सचेत अमेरिका, अस्ट्रेलिया, बेलायत, युरोप जस्ता देशहरूमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले अभियानमा एक भएर अगाडि जानुपर्छ। हाम्रा सानातिना मनमुटावहरू छन् भने बसेर छलफल गरौँ, त्यसलाई समस्याको समाधान गरौँ। तर अब हाम्रो जुन कमिटीहरू इलेक्टेड भएर आइसकेका छन्, यी कमिटीहरूलाई हामीले सहयोग गरेर अगाडि बढौँ। वास्तवमा भन्ने हो भने यो गैर आवासीय नेपाली सङ्घलाई एउटा राम्रोसँग अगाडि बढाउनको लागि हामीले विभिन्न कुराहरूमा छलफल गर्दै गर्दा पनि हामीले के भन्यो भने होइन, संस्थालाई बचाउनु पर्छ। कुल सर अलि छोटो गरिदिनु पर्ला है। अब यो हजुरहरूलाई एकदमै बोल्न लाग्नु पनि धेरै लामो हुन्छ, प्लिज यसलाई चाहिँ छोटो गरिदिनु होला। दिइहालेँ मैले। र हामीले आम सहमतिबाट गैर आवासीय नेपाली सङ्घलाई मजबुत र यो अभियानलाई बलियो बनाउन जुन सहमतिको रूपमा अगाडि बढेका छौँ, त्यसरी नै सहमति गरेर अगाडि बढ्नु हुन गैर आवासीय नेपाली सङ्घ अमेरिकाका साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो अवसरको लागि धन्यवाद दिन चाहन्छु। र विशेष गरी आजका प्रमुख अतिथि विनोद चौधरी दाजुलाई मैले आफूले पनि कुरा गर्ने मौका पाएको थिएँ। यहाँले यो आजको कार्यक्रममा सहभागी भएर हामीलाई उत्साहित बनाइदिनु भयो, यसको लागि पनि धन्यवाद दिँदै फेरि पनि यो कार्यक्रमको आयोजना गर्ने हाम्रो यो टिमलाई धन्यवाद दिँदै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद। माधव सर को आज के नेटले उहाँ त हुनुहुन्छ यहाँ देखाइरहेछ। माधव सरको आज नेटमा प्रब्लम छ। अब यसपछि के छ, हाम्रो बिग ड्रिमकै कोचियर साथीहरू हुनुहुन्छ नि, उहाँको नेटले प्रब्लम भयो भने। हजुर बुद्धिजी मलाई सुन्नु भएको छ? आज हजुरको नेटले धोका दिइरहेको आज साह्रै नै के भयो यो चाहिँ यो एरियामा आज के भएछ थाहा भएन, कतै कन्स्ट्रक्सन केही भएको छ कि के भयो होइन, त्यसको लागि एकदमै सरी। अब चाहिँ हाम्रो नेक्स्ट स्टेज भनेको चाहिँ जजहरूको इन्ट्रोडक्सन गर्ने स्टेज छ। यसमा चाहिँ हाम्रो विपना थपलियाले चाहिँ जजहरूलाई इन्ट्रोड्युस गर्छ। नमस्कार सबैजनालाई। म अब वेट नगरिकन प्रोसिड गर्छु किनभने टाइम सेभ गर्नको लागि। So good morning and good evening, depending on if you are from US or Nepal right now. And thank you for making to the program today, despite your busy schedule and despite the time difference, especially हाम्रो distinguished delegatesहरू सबैजना, हाम्रो judges, हाम्रो chief guest र सबैजना NRNA-बाट पनि प्रस्तुत हुनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद। So without any further ado, I would like to introduce all the judges for today. This is in no specific order. So I'll just proceed with the introduction of judges without waiting for Madhav Dai. So first of all, we have Dr. Madan Upreti. Dr. Madan Upreti is an entrepreneur, community leader, and medical doctor. He is the CEO of Upper Kabeli Hydro Projects and a managing members of several successful startup companies, including Greenbrook TMS, which is listed in New York Exchange under NASDAQ as ticker GBNH. He worked as the assistant professor at the Howard University School of Medicine and has held various leadership and academic positions in medical institutions. He has held titles of a medical director, president, and CEO of several reputable institutions in the US for over the last 22 years. As a community leader and philanthropist, he took leadership to build 850 houses for the earthquake victims of Nepal in Sindhu Palchok, and currently serving as executive president to build $6 million Nepali American Community Center in Washington, DC metro area. Thank you, Dr. Madan Upreti, for being here today. Your time is very precious, we know that, and we would like to make it as quick as possible for the program. Next, we have Mrs. Dipmala Shrestha from Pokhara, Nepal, who is an MPhil in General Management from Tribhuvan University. With an unending list of articles and publications, Mrs. Dipmala is an extraordinary scholar who has fulfilled responsibilities such as Deputy Controller of Examinations for Pokhara University, full-time lecturer MBA, program coordinator for Pokhara University. She has also served as HOD and assistant professor for Cosmos College of Management and Technology. She was also the center head for the College of Professional Studies, Manipal ID Education.
From receiving the Best Paper Award in an international conference in China to standing out in many music and painting competitions, she has also published the book entitled Organizational Commitment and Nepalese Commercial Banks. Thank you, Mrs. Deepmala Shrestha, for being here today. Next, I'm moving on to Dr. Nirmala Adhikari Devkota. She oversees a team of econometric and statistical model development at Enterprise Risk Division in Comerica Bank, Dallas. Originally from Nepal, Dr. Nirmala completed her master's degree in statistics and PhD in applied economics from Louisiana State University. She also holds a master's degree in environmental management from University of Western Sydney, Australia. She holds more than 10 years of quantitative analytics experience, with 8 years dedicated to model development function to support regulatory stress testing exercises. In her current role, Dr. Nirmala is responsible for overseeing model development functions for the multi-billion-dollar portfolios and works very closely with other stakeholders, including the Federal Reserve Board's examination representatives for the bank. Before joining Comerica, she supported the credit risk department at M&T Bank in Buffalo, New York, for model development and validation. Thank you, Dr. Nirmala, for being here today. Next, we have Mr. Susan Shrestha. Originally from Chaudhary Sankhya Sabha, he went to the University of Colorado at Denver, USA in 1998 for his further studies. After many business ventures and entrepreneurial endeavors, he founded Himalaya Corporation along with his brother Suman and friend Nishesh in 2007. The company sold Himalayan dog chew, popularly known as Durkha or Churpi in Nepal, to millions of dog owners in the USA, which also landed them in a popular TV show, ABC's Shark Tank. Helping his parents' quest to establish libraries in all districts of Nepal, Mr. Shrestha succeeded in establishing over 135 libraries all over the country through the Manoram Foundation. The foundation also provides scholarships and matching grants for infrastructure development for community schools of Nepal. Also, the founding governor of Nepal district of Kiwanis International, Mr. Shrestha helped serve the children of Nepal with over 1,500 membership from all over Nepal. Kiwanis International had funded Iodine campaign of Nepal in the late 1980s as part of the iodine deficiency disorder, IDD, project led by the UNICEF, which helped prevent the mental and developmental disabilities among children, and is currently destined to eliminate maternal neonatal tetanus, MNT, from the globe. Currently, Mr. Shrestha spends his time equally to serve these organizations in Nepal to achieve higher goals and visions, and also his time in the US with his family. Thank you so much, Mr. Shrestha, for being here today. Next, we have Mr. Vasudev Tripathi from Pokhara. He's the sole owner of Hotel Adam Pokhara and the managing director of Adam Tours and Travels Private Limited since 1996. He is also serving as a chairperson for Adam Treks and Expeditions Private Limited since 2007, and for Rotary Club of Pokhara, Fishtail. Mr. Tripathi also serves as an active member of NATA, Nepal Association of Tours and Travel Agents Center, and advisors for Pokhara Tourism Council, NATA, Gandaki Province Chapter, and NMA, Nepal Mountaineering Association, Annapurna Chapter. With extensive travel record to more than 12 countries, Mr. Tripathi also was the member for Nepal Tourism Council, executive board member for Nepal Tourism Board. While also serving academically as assistant lecturer for English, he has also served as president and chief advisor for NATA, Gandaki Chapter. From serving as advisor for foreign affairs to working diligently as an executive member for NMA, which is the Nepal Mountaineering Association, Mr. Tripathi has served in so many different domains and his contributions are endless. So for all the 5 judges, thank you very much for being here today. And your views, your comments, and your scores, your evaluation will be the winning criteria for the winner today at this Dream Big Challenge. Thank you once again. And just before I go, I'd like to introduce myself. I'm Vipana Thapalia, and I'm also the executive committee member of NRNA NCC STIC, and I'm currently pursuing my PhD here at Texas Tech University in computer science. Thank you once again, everyone, on behalf of the whole committee, being here today and taking out your valuable time. Thank you so much. Now I would like to hand over back to Dr. Madhav Pandey, if he's there. Yes, I'm here. Vipana,
thank you so much for such a nice introduction of judges. Again, thank you so much, judges, for being here and accepting our request. Your valuable contribution also. So, अब हामी चाहिँ प्रेजेन्टेसनको लागि अगाडि बढ्दैछौँ. अब हामी पहिलो ग्रुप प्रेजेन्टेसनको लागि म डाक्टर ईशान गुरुङलाई आफ्नो ग्रुपलाई इन्ट्रोड्युस गर्नको लागि चाहिँ म अनुरोध गर्दछु. Dr. Ishan Guru. Yeah, thank you, Dr. Mahato Pandey, for the introduction. Namaste, sabaijanalai. I am Dr. Ishan Gurung, म चाहिँ educator हुँ, North Carolina, USA मा बस्छु. हामीले चाहिँ त्यो भन्दा पहिला, it is such a, I want to express that it is such a great honor and a treat to be among all of you, great minds and personalities today. So thank you for accepting our invitation and joining us with today in this challenge here. आजको प्रेजेन्टेसनमा चाहिँ फर्म्याट के छ अलिकति म भन्न चाहन्छु. 10 मिनेट प्रेजेन्टेसन छ र 5 मिनेट Q&A छ प्रेजेन्टेसन पछि, र प्रेजेन्टेसनको 2 मिनेट बाँकी हुँदाखेरि चाहिँ म रिमाइन्ड गर्छु. मेरो ग्रुपलाई चाहिँ म अब इन्ट्रोड्युस गर्न चाहन्छु. मेरो ग्रुपको मेम्बर्सहरु चाहिँ छन् जागृत अर्याल टेक्सास युएसए बाट, रमेश पाण्डे ललितपुर नेपाल, र चाँदनी भट्टराई काठमाडौँ नेपाल. So I want to welcome my members to give their presentation. Thank you. Madhav uncle, your screen share गर्न मिल्छ हैन? Okay. भयो? Okay. Yes. देख्यो सर? Yes. So namaste sabelai, and before we start, we would like to thank the NRNA and the Science and Technology Innovation Committee members for providing us the opportunity to present our ideas to you. And we would also like to thank the judge panel and our special guest, Mr. Binod Chaudhary, for taking their time out of their day or night, if it's in Nepal, to come out and watch us present. So for this second Dream Big Challenge of 2022, our team members includes myself. I'm Jagrit Arel, and I'm currently majoring in biochemistry in University of Texas Tech at University of Texas at Dallas, and I will be attending a PT school in the future to become a doctor in physical therapy. Dream big, know that you are going to accomplish incredible things once you believe in yourself. Hello and namaste everyone. My name is Chaudhary Bhattrai. I am currently studying BSc CSIT at Padmakanya Multiple Campus, Kathmandu, Nepal. Hello and namaste. It's me, Ramesh Pandey, currently living in Kathmandu, Nepal for my bachelor studies, and my faculty is Bachelor in Computer Science and Information Technology. And we are grateful to our mentor, Dr. Ishan Gurung ma'am, for your guidance, invaluable time, and support to present our idea. The topic we are going to present is biofuel, and our slogan for it is waste to best. Introduction. Biofuel. Biofuel is referred to as a liquid that is produced from renewable biomass. It can be produced from agricultural, domestic or industrial waste. It is of two types, bioethanol and biodiesel. Bioethanol is an alcohol made by the fermentation produced from crops such as corn, sugarcane, or sweet sorghum. And biodiesel is produced from an oil or fat using transesterification process, and it can be used as the fuel source for vehicles. And biodiesel and bioethanol is also of two types, food and non-food. Problem. We import fossil fuels from other countries which are non-renewable source of energy. And fossil fuel promotes pollution in the air we breathe and even the water around us. Nowadays, the price of fossil fuel is increasing day by day. As a developing country, it is difficult to import every time. As seen in the, you can also see in the graph. We waste lots of resources that would be used to supply
biofuels. As you can see in the picture, these are the sugarcane that are not being used and wasted. The atmosphere is heating up due usage of the fossil fuel, leading to global warming. Let's talk about the advantage of biofuel. Decrease of dependence on fossil fuel, reduction in reliance on foreign oil, lowering emission of the greenhouse gases, creating business opportunity to the rural area. Nepal is the country in which 66% people are engaged in farming. We can use our own resources and agricultural waste such as livestock waste, industrial processing waste, and post-harvesting waste to produce biofuel. Implementing biofuel in Nepal. Many developing countries like Nepal has already started implementing biofuel. Government of Nepal has been implementing national biofuel program since 2008, and generic biofuel supply infrastructure as a flame components. प्राइमरी रिसर्च एसोसिएसन यसमा चाहिँ हाम्रो फुड क्रप्स र वेस्ट प्रडक्टहरू हुन्छ अनि त्यसलाई हामीले कलेक्ट गरेर थ्रु ट्रान्सपोर्टेसन अनि कन्भर्जन फ्याक्ट्रीमा लगिन्छ फ्याक्ट्रीमा लगेर त्यसमा थ्रु द केमिकल प्रोसेस बायोफ्युल produce huncha ani biofuel through the transportation it is supplied through the different biofuel pumps to the end users, and the process of conversion of biofuel to biomass to the biofuel is shown in the figure. It involves four steps. Steps 1 talks about the drying biomass, which involves reduction of the moisture content below 5%, and in steps 2 mixing and condensing takes place, and here the biomass is mixed with hot sand in reactor in the absence of oxygen. Dry biomass is then heated with hot sand, causing the thermochemical reaction. This reaction pyrolysis vapor is created. In this reaction, pyrolysis vapor is created, and which when condensed yield the pyrolysis well, and this leftover hot sand and non-condensable gases are reused in step 3, and in step 3 close sand loop and the reheating is done, and the left char and sand particle in step 2 are then reheated using non-condensable gases. After heating the sand, it is sent through a cooler. This fluctuation of the temperature leads to the more efficient pyrolysis reduction, which helps in the generation of a biofuel. And last part is the testing and storage, and where the testing involves the purity testing and different more chemical testings, and after the tested is completed and it meets the requirement, and it is sent to the storage factory for storage, and further supply chain is done. Thank you. Like in most businesses, the most important part of it will be the financial component, and the $1 million that we will be given will be going into the 4 components, as we can see in the pie chart below. So the main one is the factory. This is where we will, this includes the technology and the manufacturing side that is responsible for turning the biomass into biofuel using the process of esterification. And then the next would be 30% would go into crops. And these are like buying our own land and planting our own crops, or also buying the crops that are already existing from like other farmers. And then the 20% will go into employment, and this is employing the transportation services and technicians for the manufacturing side. And the last 10% will go into research. And in this one, we want to mainly focus on looking for better ways to optimize the lipids concentrations in the cells of the biomasses that we collect. And we realize that this is not just going to be a $1 million project, and it will definitely need additional funding and loans. So we will be looking to partner with other researchers or companies to provide more funding. And we also want to look at this chart where we don't have
we don't have the, so this chart looks at the diesel and the biodiesel prices as India because we don't have a reference in Nepal yet. But as we can see, the biodiesel is only 69.44 rupees per liter versus diesel, which is 89.18 in Delhi. So this tells us that after we actually make it, which is going to be the most costly, the making it is costly, we can gain more profit because consumers will buy the cheaper option, which is biodiesel. And then lastly, the benefits of biomass to the community. So this has three components to look at. The benefits are the economical component, the social component, and the environmental component. In the economical component, creating this project or biofuel industry can create more jobs in the farming area, the industrial area, and give transportation jobs to the community, which will raise the GDP of Nepal. And this also gives the community a whole sense of purpose moving towards a better future where there's not as much pollution as by using fossil fuels. And the long-term benefits for the economy, there are long-term benefits for the economy as well as environmental of not only Nepal, but Earth itself. It is estimated that in about like 60 years, the fossil fuels will be completely used up and we'll have to look for new renewable sources to provide energy source for our transportation. And this is likely going to be either electrical cars or we're gonna have to start using biodiesels. And that is all for us. And are there any questions? Thank you, Jagrit, Ramesh, and Chandni for a wonderful presentation. Now is the time for question and answer round. So I request all the judges or the audience or any others who might have any questions, please feel free to unmute yourself and ask the question, or you can also write your question in the chat. I will be monitoring the chat. Ishan Bhai, questions will only be from judges. Okay, sorry. Okay. Madan Upreti, one of the judges here. Question हामीले चाहिँ दुईटा क्वेशन असाइन गरेको थियो का स्पेसिफिक जजलाई हैन हजुरको त्यो जुन चाहिँ स्कोरिङ सिटको उसमा छ त्यसैमा हुनुपर्छ हो त्यही भएर चाहिँ जो जजलाई चाहिँ गरेको उसले मात्रै गर्नुपर्ने हो कि अरूले पनि गर्न मिल्छ पहिला उहाँहरुलाई प्रिफरेन्स ओके त्यसो भए मेरो पनि यो एक नम्बरमा छ क्यार हैन यसको सिम्पल क्वेशन चाहिँ मलाई रिटर्न डकुमेन्टमा चाहिँ एउटा के लेख्नु भएको छ तपाईहरुले भने टेक्सास इज बाइ फार द लिडिङ कन्ज्युमर इन द युनाइटेड स्टेट्स हामीले यो नेपालमै यो बायोफ्युल के नेपालकै प्रब्लम सल्भ गर्न खोजेको होला जस्तो लाग्छ र त्यहीको बायोफ्युल बनाउने हो भने अमेरिकाको कन्ज्युमरलाई किन टार्गेट गर्न खोजेको होला त्यो एउटा मेरो प्रश्न छ र दोस्रो प्रश्न चाहिँ यसको सस्टेनेबिलिटी र कन्टिन्युटी गर्नको लागि चाहिँ पर लिटर बायोफ्युल बनाउनको लागि कति खर्च लाग्ने रहेछ त प्रोडक्सनमा त इन्डियाको डेटा त हेरियो तर त्यसमा गभर्नमेन्टको सब्सिडी छ कि मलाई थाहा भएन हैन र यो कतिको फिजिबल छ त्यसबाट पनि थाहा हुन्छ र यसले चाहिँ अरु जुन कन्भेन्सनल फोसिल फ्युल्ससँग चाहिँ कम्पिट गर्न सक्छ कि सक्दैन भन्ने कुरामा पनि ध्यान पुर्याउनु पर्छ यो दुईटा प्रश्नको चाहिँ आन्सर गरिदिँदाखेरि राम्रो हुन्थ्यो होला हजुर पहिला क्वेशनको चाहिँ पहिला चाहिँ हामी नेपालमै टार्गेट गर्ने हो त्यसपछि अझै बिजनेस अझै बिल्ड भएपछि चाहिँ बाहिर पनि ट्रान्सपोर्ट गर्ने हो कि भन्ने राम्रो हुन्थ्यो भन्ने हो किनकि मोर पैसा हुन्छ नि त यो तर बाहिर चाहिँ त्यो नेपालमा इस्टाब्लिश भइसकेपछि मात्र अनि अर्को क्वेशन के थियो अर्को क्वेशन पर लिटर बायोफ्युल प्रोडक्सन गर्नको लागि चाहिँ कस्ट कति पर्छ होला इफ यु हैव द डेटा आई डोन्ट नो इफ यु हैव हामीसँग त्यो खोजेम तर खासै भेटाएनौं किनकि नेपालकै लागि चाहिँ भेटाएनौं अनि अरुमा नि अझै रिसर्च गर्नुपर्ने भएको छ त्यस कति पर्छ चाहिँ हामीले एकजना के अरे त्यो अघि हामीले यो चार्ट देखाएकोमा चाहिँ उहाँ के अरे गर्हार्ड मुगेन भन्ने म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो मलाई इमेल गरेको थिएँ तर रिस्पोन्स आएको छैन तर
पछि थाहा हुन्छ होला त्यो चाहिँ। The reason I'm asking in Nepal's context is about crops just United States land is very cheap. And you can produce a very large amount of kind of corns and you can produce the biofuel. The Nepal context land food production waste data waste utilize बढी चाहिँ कर्प्सहरुबाट नै हामी दुईटै गर्छौं जस्तै वेस्ट पनि युज हुन्छ अनि आफैले ग्रो जस्तै नेपालमा चाहिँ त्यो प्लान्टेसनहरु धेरै हुन्छ नि जस्तै यस एग्रिकल्चरल ल्यान्ड अनि त्यो फार्मर्सहरुले कहिलेकाहीँ बेच्न पाउँदैनन् त्यही भएर उहाँहरुलाई नै सजिलो हुन्छ भनेर उहाँहरुको वेस्ट पनि किन्ने अनि क्रप्सहरु चाहिँ आफै ग्रो गर्ने प्लान। थ्यांक यू। ठीक छ जागृत, thank you so much for the excellent presentation to the whole team. अहिले बालेनले पनि यही कन्टेक्स्ट ल्याइरहेको छ नि हैन, एकदम चाहिँ वेस्टलाई म्यानेज गर्ने भन्ने कन्टेक्स्टमा कुरा आइरहेको छ अनि हेर्दाखेरि त्यसको लागि धेरै चाहिने कुराकानीहरु पनि चलिरहेको छ। उले वेस्टलाई कसरी काठमाडौँको वेस्टलाई कसरी म्यानेज गर्छ भन्ने कन्टेक्स्टमा त्यो फोहोर मैलाको कन्टेक्स्टमा। I just want to ask a question that what are the two biggest challenges you feel in this particular field, especially Nepalma your business ल्याउने भने two biggest challenges के हुन सक्छ? Biggest challenge is your financial हाम्रो लागि चाहिँ financial जस्तो लाग्यो हैन, किनकि यो के अरे यो कन्टेस्टमा चाहिँ 1 million को बजेट रहेछ तर त्यो यो हेर्दाखेरि 1 million भन्दा एकदमै धेरै लाग्छ, त्यही भएर पार्टनरशिप चाहिँ गर्नुपर्छ अरूसँग। त्यो one of the biggest challenge चाहिँ फाइनान्शियल कम्पोनेन्ट भयो। अर्को चाहिँ पार्टनरशिपमा के च्यालेन्ज छ, किन त्यस्तो लाग्यो पार्टनरशिपमा जानको लागि? पार्टनरशिपमा च्यालेन्ज भन्नाले पैसाको मात्र च्यालेन्ज, तर पार्टनरशिपमा चाहिँ च्यालेन्ज चाहिँ हैन। पार्टनरशिप च्यालेन्ज भन्नाले के अरे अरूलाई ल्याउन चाहिँ पर्छ भन्नु खोजेको, आफै गर्न चाहिँ सकिन्न। Are you talking in context of trust? हजुर पार्टनरशिप को ट्रस्ट जस्तै अनि हामीले देखाउनु पर्यो नि के अरे यसले नेपालमा काम गर्छ कि गर्दैन भनेर, त्यो चाहिँ कसरी देखाउने, त्यो चाहिँ पहिला रिसर्चहरु गरेर अनि आफ्नो डेटाहरु देखाएर अनि पार्टनरशिप गर्ने हो कि भन्ने। Okay, a very general question I would like to ask to you is where did you get this idea? Where did the idea of your business derive from? कताबाट आयो यो आइडिया? हाम्रो चाहिँ अहिले हेर्दा के अरे जस्तै प्राइसहरु बाहिर जाँदा माथि गइरहेछ हैन, अनि त्यसपछि अब के अरे बायोडिजलको मेन किन मान्छेले युज गरिरहेछन् भने त्यो प्राइस बढी डिजल रेगुलर डिजल भन्दा बायोडिजलको धेरै पर्छ कि भनेर मान्छेले धेरै फोकस गरिरहेछ हैन। तर अहिलेको इन्भाइरोमेन्टमा चाहिँ डिजलको र ग्यासको प्राइस त्यतिकै बढिरहेछ त्यो कोभिडले गर्दा अनि त्यो युक्रेनको वारले गर्दा, अनि त्यही भएर त्यो देखेर अनि किन बायोडिजल नै नगर्ने भनेर त्यो आयो। अनि अर्को कुरा चाहिँ अब यो डिजलहरु चाहिँ रेगुलर डिजल चाहिँ फसल फ्युल्स युज गर्दा मैले हेर्दा चाहिँ अब 60-70 इयर्समा के अरे सबै कम्प्लिटली युज अप हुन्छ अनि अरू चीज खोजिरहनु पर्छ। The earlier we start to implement these ideas, पछिको लागि फ्युचरको लागि राम्रो हुन्छ भनेर। So much. Thank you for the questions, judges. I don't want to cut off अरु कुनै judges बाट नि के question छ कि यो टिमलाई? Okay, Dr. Pandey, अर्को ग्रुपमा जाने कि सर? भाइ म्युटमा हुनुहुन्छ सर। हस्, थ्यांक यू सो मच एकदमै इन्ट्रेस्टिङ आइडिया चाहिँ प्रेजेन्ट गरेकोमा। अनि अब हामी चाहिँ नेक्स्ट ग्रुपमा चाहिँ जान्छौँ। नेक्स्ट ग्रुप को मेन्टर हुनुहुन्छ डाक्टर बेनी डाङ्गे।
डाक्टर बेनी डाङ्गीलाई आफ्नो ग्रुपलाई इन्ट्रोड्युस गरेर अनि ग्रुपको प्रेजेन्टेसनको लागि फेसिलिटेट गरिदिन अनुरोध गर्दछु। हस्, थ्याङ्क यू डाक्टर पाण्डे। नमस्ते एभ्रिवान, म चाहिँ बेनी डाङ्गी, म पेसाले युनिभर्सिटी प्रोफेसर हो। अहिले चाहिँ एउटा ग्रुपको मेन्टरिङ गर्दैछु। अहिले चाहिँ अब बिफोर वी गो टु आवर प्रेजेन्टेसन फर द ग्रुप, भेरी क्विक इन्ट्रोडक्सन फर द पार्टिसिपेन्ट्स है। मेरो ग्रुपमा चाहिँ 3 जना हुनुहुन्छ, 2 जना नेपालबाट र 1 जना युएसबाट। युएसबाट हुनुहुन्छ विजय अधिकारी, उहाँ न्यू जर्सीमा पढ्दै हुनुहुन्छ। नेपालबाट हुनुहुन्छ काठमाडौँबाट प्रश्न योगजु र रूपन्देहीबाट हुनुहुन्छ अस्मिता गैरे। उहाँ 3 जना मिलेर एउटा प्रेजेन्टेसन तयार पार्नु भएको छ। सो अब उहाँको प्रेजेन्टेसन सुनौँ, त्यसपछि क्वेसन एन्ड आन्सर माग्ला जजहरुबाट। सो whoever wants to start from my group, please go ahead. So shall I start, sir? Yes. Okay. तपाईँ बाटोमा हिँडिरहँदा त्यहाँको हावामा सास फेरिरहँदा साँच्चै स्वच्छ हावा लिगिरहेको जस्तो लाग्छ कि स्मोकिङ गरिरहेको जस्तो लाग्छ? यो सबैमा प्रश्नको रूपमा रह्यो। सम्पूर्णमा नमस्कार, म अस्मिता गैरे। यस सेकेन्ड ड्रिम ब्रिक च्यालेन्ज 2022 मा बायोफिलिक डिजाइनका साथ बिजनेस आइडिया लिएर विथ विजय अधिकारी एन्ड प्रार्थना याग्जु एज टिम मेम्बर्स अलङ विथ रेस्पेक्टेड मेन्टर डाक्टर बेनी डाङ्गी उपस्थित भएका छौँ। हामीले हाम्रो बिजनेस आइडियालाई आवास उद्यान नामाकरण गरेका छौँ, जहाँ हजुरले खुला आँखाले सपना देख्न सक्नुहुनेछ। सस्टेनेबिलिटीका खम्बाहरू 3E, इकोनोमी, इन्भाइरोमेन्ट र इक्विटी, नेपालीमा आर्थिक वातावरण र समतामा आधारित हुनेछ। अलङ विथ पिपल, प्लानेट एन्ड प्रफिट विथ इनोभेटिभ आइडियाज। यसरी आर्थिक वातावरण र समताको पहिलो अक्षर निकालेर हामीले हाम्रो व्यवसायको नाम आवास पनि सस्टेनेबिलिटी झल्काएका छौँ। 6Ws, वाट, हु, वाइ, वेयर, वेन एन्ड हाउको बारेमा हामी फर्दर चर्चा गर्नेछौँ। अब समस्या वर्तमान स्थितिमा के रहेको छ त? 2020 को डेटाले अर्बनाइजेसनको रेट चाहिँ बढ्दै गरेको देखिएको छ, विथ 79.2% पिपल पर्सेन्ट इन डेभलप कन्ट्रिज। र यो बढ्दो रुरल अर्बन कन्टिनमले गर्दा पोल्युसन बढेको छ र एयर क्वालिटी इन्डेक्सले पनि यो रिफ्लेक्ट गरेको देखिन्छ। काठमाडौँमा त झन् सास फेर्नु इज इक्विभ्यालेन्ट टु 6 देखि 7 खिली सिगरेट्स खानु बराबर हो रे। सो यिनै वातावरणका समस्याका कारणले गर्दा मानसिक स्वास्थ्यमा असर परि मानिसहरू डिप्रेसन, बाइपोलर डिसअर्डर, साइजोप्रेनिया जस्ता समस्याबाट ग्रसित छन्। सँगसँगै सस्टेनेबल डेभलपमेन्ट गोल टार्गेट 3.9 र 11.6 मा एफेक्ट गरी हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्स बाई 2030 को जुन मूल मन्त्र रहेको छ त्यो एचिभ गर्नको लागि हिन्डर गरिरहेको छ। र रिसर्चले पनि के भनिरहेको छ भन्दा जो मानिसले मिनिमम 120 मिनट पर विक नेचरमा टाइम स्पेन्ड गर्छ उसको मानसिक स्वास्थ्य राम्रो रहेको ठहराइएको छ इन कम्पेरिजन टु पिपल हु स्टे इन्डोर्स है। अब हाम्रो साइट रहेको छ धुलीखेल, हामी 8 बिघा जमिनमा गर्नेछौँ, विच इज कनेक्टेड टु काठमाडौँ टु एन्ड इन्टरनेसनल एयरपोर्ट एन्ड 2 मेजर हाइवेज। त्यो भनेको बनेपा बर्दिवास तराईलाई कनेक्ट गर्छ र अरनिको हाइवे तिब्बतलाई कनेक्ट गर्छ। सो वी हेभ आउटरिच टु नेसनल एज वेल एज इन्टरनेसनल टुरिस्ट। हाम्रो टार्गेटेड पिपल विल बी बायोफिलिक कस्टमर्स होइन, जहाँ कुनै एज, रेस, कास्ट, बाउन्ड्री कुनै पनि लिमिटेसन हुने छैन। अब यहाँ भएको सम्पूर्ण पार्टिसिपेन्ट्सहरू भर्चुअली हाम्रो आवास उद्यानमा घुमाउँ है त। सो दिस इज 2D डिजाइन एन्ड हियर इज 3D डिजाइन। सो गाडीमा आउनु भएको छ भने हजुरले बाहिर हाम्रो 5 वटा एरिया पार्किङको लागि छुट्याइएको छ, त्यसमा पार्किङ गर्न सक्नुहुनेछ। र हजुरहरू आफ्टर वी इन्टर टिकट लिनुपर्नेछ। इफ यु लभ साइक्लिङ, वी हेभ साइकल इन रेन्ट अलङ विथ गुड साइक्लिङ एन्ड वाकिङ लेन अफ 8 फिट चौडाइ भएको। वी हेभ स्पेस फर अर्नामेन्टल एन्ड सिजनल फ्लावर्सको लागि। एन्ड यो चाहिँ 5 कट्ठामा अर्नामेन्टल र 10 कट्ठामा चाहिँ सिजनल फ्लावर्सको हुनेछ। र नेपालले चाहिँ के गरेको छ भन्दाखेरिमा वर्षेनी 200,000 रोजेसहरू चाहिँ भ्यालेन्टाइनको बेलामा इम्पोर्ट गरिरहेको छ। सो वी हेभ फोकस्ड अन बुके एन्ड फ्लावर्स फर सेलिङ एन्ड कस्टमर्स क्यान बाई एन्ड इन्जोय पिकिङ फ्लावर्स फ्रम फिल्ड हियरसेल्फ। अनि लङ टर्मलाई चाहिँ लङ रनलाई पनि हामीले फोकस गरेर भ्यालु एडिसनमा फोकस गरेर, जस्तै अब सनफ्लावर हामीले कल्टिभेट गरेका छौँ भने सनफ्लावरबाट हामीले वेल
ओइल एक्सट्र्याक्ट गर्नेदेखि लिएर पिनाहरूको उत्पादनमा पनि काम गर्नेछौँ। द्याट इज इन लङ टर्म है, लङ रनमा चाहिँ हामीसँग 1 बिघा ल्यान्ड चाहिँ हामीले ट्रिजको र 2 बिघा फर अर्काको लागि छुट्याएका छौँ। सो यो स्पेसमा जुन ग्रो गरेको फ्रुट्सहरू हुन्छ त्यसको लागि कस्टमर्स क्यान इन्जोय पिकिङ एन्ड बाइङ फ्रुट्स एट रिजनेबल प्राइसमा अलङ विथ द फोकसिङ द भ्यालु एडिसन। यो पनि लङ रनमा जस्तै मेकिङ, अब अचार बनाउन सकिन्छ, जाम, पाउडर, वाइन होइन, चटनी जे पनि गर्न सकिन्छ लङ रनमा। र लङ रनमा हामीले एग्रिकल्चरल इन्स्टिट्युसनहरूसँग पनि इन्टर्नसिप अपर्च्युनिटिजको लागि कोलाबरेट गर्नेछौँ। त्यस्तै गरी हामीले एकवटा एरिया चाहिँ लाइब्रेरीका लागि फोकस गरेका छौँ विथ 350+ बुक्स फर सबै एजेज पिपलको लागि है। रिडर क्यान इस्यु बुक एन्ड रिड इन त्यही उद्यानमा बसेर पढ्न सक्नुहुनेछ। त्यस्तै गरी हामीले 3 कट्ठा ल्यान्ड चाहिँ फिस स्पाको लागि एलोकेट गरेका छौँ, जहाँ चाहिँ डक्टर फिस अकाउन्टिङ हुन्छ र सबैजनाले चाहिँ त्यहाँ मसाज थेरापी हुन्छ, जुनले चाहिँ हाम्रो स्ट्रेसलाई रिलाइभ गर्नको लागि हेल्प गर्छ। सो डु यु वान्ट टु स्पेन्ड क्वालिटी टाइम विथ योर फ्यामिली एन्ड फ्रेन्ड्स इन नेचर भन्नुहुन्छ भने क्याम्पिङका लागि पनि हामीले 20 कट्ठा ल्यान्ड हुनेछ, जहाँ चाहिँ हामीले टेन्टहरू रेन्टमा प्रोभाइड गर्नेछौँ। त्यस्तै गरी हामीसँग 1 बिघा ल्यान्ड चाहिँ इभेन्ट्सको लागि छुट्याइएको हुन्छ, जहाँ चाहिँ हामीले काइट फ्लाइङदेखि लिएर होइन ग्रिन स्क्रिनिङ गर्न सक्छौँ र भाग्यवश केही भयो भने फिजिकल ड्रिम बिग च्यालेन्ज पनि अर्गनाइज गर्न सक्छौँ। र कल्चरल इन्टेलिजेन्सलाई हामीले फोकस गरेर यु क्यान इन्जोय सर्टेन कल्चर होइन, डिसेसहरू, डान्सहरू, ट्रेडिसनहरू अनि पुटिङ टिकादेखिबाट ड्रेसेसहरूमा हामीले फोकस गर्नेछौँ। र इनर्जीलाई फोकस गरेर हामीले सोलर प्यानल अनि बायोग्यासहरूलाई पनि इन्ट्रोड्युस गर्नेछौँ, अन्डर वाटर हार्भेस्टिङलाई। सो हामीसँग इको फ्रेन्डली प्रोडक्ट्सका लागि रिलेटेड मर्चेन्ट्सको लागि पनि स्पेस हुनेछ। ल सर आइजक न्युटन र नारायण गोपालको नाम नसुनेको बिरलै हुनुहुन्छ होला। सो हामीले पढ्दै गरेको ल अफ ग्राभिटी र गुनगुनाउने मेरो प्यारो ओखलढुङ्गा चाहिँ प्रकृतिमा रहिरहँदा उहाँहरूले मानसपटलमा आएको त्यो तरङ्गले गर्दा सम्भव भएको हो। यसैले प्रकृतिको यो अपरम्पार महिमामा रहेर हामीले सिर्जना र रचना गरेर मानसिक रूपमा पनि स्वस्थ हुनका लागि यो डिजाइन गरिएको छ। Thank you, Asmita Didi. Moving ahead, now we have our expenditure plan and we have allocated different amount for different sectors. Different sector, and we will be investing our, sorry for the technical errors. So we will be investing our money in different sectors. There are land and lease, parking area, gate, fences, trees by fences, walking and cycling lane, ornamental flowers. Next slide. Cycle parking area, ticket counter, biogas plant, trees, library construction, books, ground preparation, orchid and herbal plants, fees spa, seasonal flowers, camping, space for merchants, cottages, solar panel, underwater harvesting, land preparation, worker salary, irrigation and electricity, advertisement and communication, depreciation. And all in all, we have finally found out that our annual investment will be around $300,000. Next slide, please. Now here is our revenue plan, and most importantly, we have our targeted customers of 20,000 annually, and this targeted this whole number will be reached by conducting various type of program as per the feasibility, and we will be getting through this customer through different advertisements through the social medias, and we will be getting back our investment through different sectors. There are parking, ticket, cycle and rent, etc., etc. So here is our chart, and finally, all in all, we have our revenue of $301,000. So here, next slide, please. Here is our benefit cost ratio, and this ratio is solely based on that how is our business acceptable or not. So here is our benefit cost ratio, and which is greater than 1, and annual revenue is also greater than annual cost. So our business is acceptable, and there will be far much improvement in our production and return of investment on subsequent year. So thank you, Prasna. Okay, so let's look at the short analysis of our business. So in terms of strength, our business, Awas Udan, offers all-in-one package unlike the existing hotel-centric twin parks in Nepal, bringing a unique alternative for customers. Similarly, it's a biophilic design that embraces sustainability. The natural landscape of trees and garden spaces has mental health benefits, and as well as environmental and physical benefits. Studies have shown that even relatively passive contact with nature, such as viewing it from a window, lowers blood pressure and anxiety levels.
Our business is planned to be set up in such a way that it is accessible not just to domestic but international tourists as well. It offers cultural hospitality, strong management, partnerships, and marketing. Lastly, it's an eco-friendly, economically feasible, and socially acceptable environment for customers. On the weakness side, we have limited capital and resources, and since we are new to the market, we expect unseen challenges down the road. In terms of opportunities, similar business ideas have yet to be implemented in the vicinity of the site we have selected. And Nepal is seeing gradual growth in urbanization. Nepal has huge cultural diversity. There is a demand for ecotherapy, demand for flowers and fruits, and is a good tourism site for both the domestic and international tourists. There are agricultural institutions whom we could collaborate in the future as well. And lastly, our business provides an ideal space for organizing events like gardening courses, compost preparation course, yoga, exercise, and more. Looking at the threats, a pandemic could be one. It could also take a longer time than our expectations. We may also observe attacks in our biolife, such as similar to the locust attack. And natural calamities could definitely be another threat. So Awas Udaan supports all of the sustainability goals, including the SDG 1, 3, 7, 11, 13, 15, and 17. So before we move on to the Q&A, on behalf of my team, I would like to thank the association for this valuable opportunity and experience. And also huge thanks to our mentor, Dr. Benny, for your time. Thank you, everyone, and we are now open for questions. Thank you, Bijay, and thank you, all of you. You guys kept it 9 minutes and 30 seconds, so that's great, time-wise. So now we'll open the floor for questions. हाम्रो दुईजना जजहरूबाट चाहिँ हामी क्वेसन लिन्छौँ. मलाई लाग्छ डाक्टर उप्रेती र मिस्टर श्रेष्ठ उहाँहरूबाट क्वेसन लिन्छौँ. उहाँहरूको क्वेसन नभएको खण्डमा हामी अरू जजहरूमा मुभ हुन्छौँ. So please, judges. All right, Madan Upreti. I think Dr. Devkota will be asking question this time. Oh, so. Yeah, that's what I see on the list. Yeah. Okay. Okay. Then I'll go ahead. Tapaiharuko project idea is a great idea, really a great one. And the project within that art biga jagga and the way that you laid out your presentation was excellent part of your project plus the presentation. The only thing that maybe I wanted to get some detailed response. At first, I thought we are very much interested in solving the mental health issue when I started reading or when I started listening to your presentation. And later, it, like the further we went on the presentation, it felt like more like a commercial or, it's a trying to solve, it's more trying to earn money than solving the mental health issue. But I do understand that this is a business idea. And I really like that transition from where you started to where you ended. Wonderful job. Yeah, the question I had is, this is like dream big. So it looks like the scope of the project has very big scope. You started with tackling the mental health and then adding on until the agricultural aspect and the horticultural aspect of it. So my question is, have you thought about the management aspect and the different things that you have to consider when you manage after the construction, right? Here, the 1 billion and the project that you're creating is for the very first fixed investment type of thing. And maybe तपाईहरुको त्यो प्रोजेक्टले त्यसमा बढी फोकस गरेको छ कि तर सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भने तपाईहरुको म्यानेजमेन्ट चाहिँ नि कसरी यत्रो ठुलो प्रोजेक्टलाई एज अ स्टार्टअप बिजनेस कसरी कभर गर्नुहुन्छ त्यो मेरो इन्ट्रेस्ट टु लर्न.
So thank you so much for the question. हामीले यो जुन प्लान गरेका छौँ त्यो प्लानमा चाहिँ यो जुन एक्सपेन्डिचर रहेको छ सुरुमा हामीले $855,000 हामीले एलोकेट गरेका छौँ यो टोटल इन्भेस्टमेन्टमा जुन हामीसँग रहेको केही अमाउन्ट रहेको छ त्यो चाहिँ हामीले फिक्स डिपोजिटमा राख्ने छौँ यो हामीले लोन त 5% मा लिएर आएका लिन्छौँ तर हाम्रो जुन फिक्स डिपोजिट रहेको छ त्यो चाहिँ हामीले लगभग 11% मा पाउने गर्छौँ सो हामीसँग त्यो अमाउन्ट पनि हुनेछ र हामीसँग त्यो फिक्स डिपोजिटबाट आएको त्यो इन्ट्रेस्ट पनि हामीले पाउनेछौँ त्यो मनीको लागि चाहिँ बजेटको लागि हामीसँग हुनेछ र म्यानेजमेन्टको लागि चाहिँ हामीले वर्कर्सहरू छौँ है हामीले लेबर चाहिँ हामीले छुटाएर राखेका छौँ अनि वर्कर स्यालेरी यसरी नै हामीले चाहिँ म्यानेजमेन्टको एस्पेक्टको लागि जुन जुन चाहिन्छ हामी सिन्स डिफ्रेन्ट फ्याकल्टिजबाट हामीलाई चाहिन्छ स्पेसली फ्रम एग्रिकल्चरल फ्याकल्टिज अब सोलर प्यानलहरूको यताको लागि चाहिँ टेक्निकल फ्याकल्टिजहरू उहाँहरूको लागि पनि हामीले बजेटहरू छुटाएका छौँ त्यसको लागि र अर्को चाहिँ मेन्टल हेल्थसँगै लिङ्क गरेर अनि जुन पछि गएर कमर्सियल भयो भन्ने कुरा आयो त्यसमा चाहिँ यो जुन मेन्टल हेल्थको चाहिँ हामीले के पनि भनेका थियौँ भने स्पेन्डिङ एटलिस्ट 120 मिनट्स पर विक नेचरमा गरेको चाहिँ मानसिक अवस्था एकदम राम्रो छ सो हाम्रो कम्प्लिटली नेचर नेचर फ्रेन्डली रहेको छ हाम्रो टिकट पनि धेरै महँगो छैन जस्ट $0.24 जुन भनेको ₹30 पर टिकट अनि धेरै मेरै कलेजको वरिपरिको होइन मेडिकलको साथीहरू चाहिँ एउटा रुख देख्ने बित्तिकै के भन्छन् भने यो रुख मुनि बसेर पढ्न पाए कस्तो रमाइलो हुन्थ्यो होला भन्छन् उनीहरूले कत्रो मोटो मोटो बुक लिएर उनीहरू फार्ममा हामी चाहिँ म भेटनेरी फ्याकल्टीबाट छु र त्यही मेडिकल पनि छ UCMS भन्ने भैरवामा उहाँबाट चाहिँ स्टुडेन्ट्सहरू साइकल पेलेर उनीहरू त्यहाँनिर आउँछन् पढ्नको लागि तर हामीले यो अर्बनाइज एरिया काठमाडौँमा त झन् यो काठमाडौँको वरिपरि भिसिनिटीमा त झन् एकदमै काठमाडौँमा त एकदमै इम्पोर्टेन्ट रहेको छ यो त्यसैले नै हामीले चाहिँ यो कन्सेप्ट लिएर आएका छौँ र कमर्सियल मेन्टल हेल्थ प्लस यो बिजनेस आइडियालाई कम्पनी गर्यो भने चाहिँ झन् राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यसरी गरेका छौँ होप आई एन्सर द क्वेसन्स आई हेभ अर्को एउटा क्वेसन छ तपाईहरुको यो बिग प्रोजेक्ट भित्र साना साना प्रोजेक्टहरु जोडिएका छन् फर एक्जाम्पल हर्टिकल्चर एग्रिकल्चर लाइक सोलर अल दैट सो यो चाहिँ नि तपाईहरुले एकैचोटी एस्टाब्लिश गर्ने प्लान राख्नु भएको छ अथवा चाहिँ नि you have one basic structure in first phase of the project अनि अर्को phase मा गएपछि we will add these properties in next phase or like how long is the project idea I mean like time wise will it go Okay, thank you so much. I was expecting this question. हाम्रो चाहिँ के छ भने जुन अर्किड्सहरुको लागि हामीले सपोज एक्जाम्पल लिची अथवा म्याङ्गो प्लान्ट गरिरहेका छौं भने त्यसको ग्रो गर्नको लागि चाहिँ त्यसको फ्रुटहरु पाउनको लागि चाहिँ अलि टाइम लाग्छ त्यसोलाई चाहिँ हामीले पहिले सुरुमा त्यसलाई फोकस गरेर त्यताको एस्पेक्टलाई स्टार्ट गर्ने छौं त्यसपछि हामी यो अर्नामेन्टल फ्लावर्सहरु चाहिँ लगभग 1-2 इयर्स मा वी क्यान ग्रो देम त्यसरी नै हामीले चाहिँ सेक्सन डिभाइड गर्ने छौं म्यानेजमेन्टको लागि जुन टाइम चाहिँ जुनलाई चाहिँ अलि लङ रन चाहिन्छ त्यसरी गर्ने छौं र हामीले जुन बजेट पनि निकालेका छौं त्यो चाहिँ फर्स्ट इयर नै हामी प्रॉफिटमा जान्छौं भन्ने छैन बिकज फर्स्ट इयरमा हामी नेगेटिभमै हुन्छौं किनभने हामीसँग कुनै प्रोडक्सन भइराको हुँदैन सेकेन्ड इयर्समा चाहिँ एटलिस्ट हामीले फ्लावर्सहरुसम्म ग्रो गर्न सक्छौं बुक्सहरु लाइब्रेरीसम्म इस्टाब्लिश गरिसक्न सक्छौं हैन त्यसपछि चाहिँ थर्ड इयर फोर्थ इयर गरेर हामी गर्ने छौं त्यसरी हाम्रो इन्भेस्टमेन्ट यो जुन गरेका छौं त्यो मनी गेन गर्नका निम्ति के टाइम लाग्छ सिन्स वी आर फोकसिङ अन सस्टेनेबिलिटी यो चाहिँ एकदम लङ रन सम्म जान्छ त्यसैले हामीले यसमा फोकस गरिएका छौं र हामीले एकदम सेक्सन गरेर नै गर्ने छौं फोकसिङ अन कति टाइम लाग्छ त्यो पर्टिकुलर एस्पेक्ट चाहिँ ग्रो गर्नको निम्ति that's it thank you sounds good thank you Dr. Debkota we can move on to second judge with questions If nobody has question, I can. Mental health company kura I am a psychiatrist. Okay. Can I finish mine? I'm so sorry. I was in mute. Yeah. It's a brilliant idea. I love it. It's sustainability. It's for environment. It's for everybody. But I hope you're ready for this tough question. I was looking at your presentation, and you said you would start with 8 bigha of land. And you also said you have a parking space for 10,000 cars. If each car
will occupy a space of 10 by 10, you will need 1 million square feet, which is 36 bigha, right? So I'm saying 10,000 vehicles, if they occupy a space of 10 foot by 10 foot, that is 1 million square feet. Now, if you convert that into bigha, that is 36 bigha. Now I'm thinking it's not 10,000, so maybe 1,000 vehicles. If you need a parking space at 10 by 10, you'll need 3.6 bigha of land. So I'm thinking if you're spending all that space, half of that into parking, how will you have enough space to accommodate so many, unless it's 10,000 vehicles per year? So I'm trying to understand all the maths, because none of them, I don't see anything over here. Can you please explain all the maths? Okay, thank you so much for the question. Actually यो मैले बुझाउन सकिन कि हैन, यो खासमा चाहिँ यो एनुअल प्लान रहेको छ। हामी एकैचोटीमा 10,000 vehicles भनेको हैन, वर्षमा चाहिँ 10,000 vehicles को चाहिँ फ्लो हुनेछ भन्ने कुरा गरेको हामीले चाहिँ। Okay, I understand, but you said your income is only 4.5 lakh. And from ticket you have 6 lakh. You have cycle on rent for 10 lakh. Yes. It's annual income हो। यो चाहिँ हामीले एनुअललाई फोकस गरेका छौँ। जस्तै हामीले 10,000 vehicles एकैचोटीमा 10,000 vehicles को फ्लो हुन्छ भनेको छैनौँ, बिकज वर्षमा चाहिँ अब महिनामा 10,000 vehicles को लागि पार्किङ स्पेस भनेको हैन, हामीले लगभग 150 vehicles चाहिँ त्यसमा 100 to 150 vehicles चाहिँ हामीले त्यसमा चाहिँ एकोमोडेट गर्न सक्छौँ। त्यसरी गर्दाखेरिमा चाहिँ हामीले वर्षेनीको कुरा गरेको हो, एकैचोटीमा इन्फ्लो गरेको होइन। र वर्षेनी चाहिँ एटलिस्ट 10,000 vehicles जति आउँदाखेरिमा 20,000 कस्टमर्स आइराख्दाखेरिमा 20,000 मा 10,000 जति चाहिँ आफ्नो भेहिकल्सहरुबाट आउन सक्नुहुन्छ, त्यो एस्टिमेट गरेर चाहिँ हामीले यति इन्कम एनुअलीको एलोकेट गरेका छौं। र टिकट्स पनि हामीले 20,000 जति कस्टमर्स आउनु भने एकैचोटीमा फ्लो भनेर भनेको हैन कि एनुअल फ्लोमा को कुरा गरेको कि एनुअली चाहिँ 10,000 vehicles हामीमा आउन सक्छ अनि 20,000 कस्टमर्स आउन सक्नुहुनेछ, त्यसरी गरेको हामीले। अनि 10,000 पनि यो साइकल्स पनि हामीसँग 10,000 त छैन, तर एनुअली 10,000 20,000 कस्टमर आउनु भएकोमा 10,000 ले साइक्लिङ गर्न मन पराउनु भयो भने चाहिँ उहाँहरुको लागि उहाँहरुबाट चाहिँ हामीले यति इन्कम पाउन सक्छौं भनेर चाहिँ हामीले यसरी तोकेको हो। Okay. एकैचोटीमा हैन। हजुर। Follow up. You said the annual income is at 300K and gross income is about 301K. So your gross is just tad more than your production cost. So how are you going to make money after your expenses? Because you haven't done any expenses on the gross income. Okay. यो पनि यो चाहिँ हामीले भर्खरै स्टार्ट गर्दाखेरिमा हो। यो इन्कम भन्ने कुरा चाहिँ हाम्रो फर्स्ट को जुन फेज छ, सुरुकोमा त केही पनि हुँदैन, हामीसँग इन्कम त्यति धेरै केही पनि आउँदैन। सेकेन्ड को फेजमा रनिङ गरिराख्दाखेरिमा चाहिँ हामीले इन्कम त फ्लो भएको हुन्छ, तर हामीसँग जुन एनुअल इन्कम आएकोले एनुअल फिक्स्ड कस्ट पनि हाम्रो कभर गर्दैन, बट हाम्रो भेरिएबल कस्ट चाहिँ कभर गर्न सक्छ। र बिजनेसमा चाहिँ के भन्छ भने एनुअल इन्कमले जबसम्म एनुअल भेरिएबल कस्टलाई चाहिँ फुलफिल गर्छ तबसम्म हामीले बिजनेस रन गर्न सक्छौं। त्यसरी नै हामीले अहिले चाहिँ यो यसमा चाहिँ हामीले राखेका छैनौं। भ्यालु एडेड जुन प्रोडक्ट्सहरुको लागि चाहिँ हामीले कुनै पनि स्पेस दिएका छैनौं हैन। यहाँ चाहिँ हामीले राखेका छैनौं भ्यालु एडेड प्रोडक्ट्सको लागि चाहिँ कुनै पनि इन्कमहरु देखाएको छैनौं, किनभने हामीले लङ रनमा चाहिँ भ्यालु एडेड प्रोडक्ट्सलाई पनि हामी फोकस गर्ने छौं र त्यहाँबाट पनि हामीले इन्कम जेनेरेट गर्ने छौं। त्यही नै हो। I think I answered. हजुर। So it's not एकैचोटीमा चाहिँ हामी प्रॉफिटमा जान्छौं भन्ने छैन। सुरुमा चाहिँ हामी बीसी रेशियो कम नै हुन्छ, त्यसपछि 1 भन्दा नेगेटिभमै हुन्छ सुरुमा हैन, किनभने हामी कन्स्ट्रक्सन फेजमा मात्र हुनेछौं। त्यसपछि चाहिँ 1 भन्दा कम हुनेछ, त्यसपछि 1 को लगभग हैन 1 भन्दै भन्दै बिस्तारै बिस्तारै हामी बढ्दै जानेछौं। Thank you. Now I think Dr. Benny, sir. Yes. So I think Dr. Upreti is really interested in ask a short question. I think. Yeah. यो
मैले हेरेँ प्रोजेक्टको मैले डिटेल रिटर्न पनि त्यस पनि हेर्दाखेरि चाहिँ इट्स अ ग्रेट कन्सेप्ट, ग्रेट आइडिया, प्रोबब्ली should be done by the government or the municipalities. अब यो बिजनेस आइडिया हो भन्ने कुरामा चाहिँ आई हेभ अ सस्पिसन यसको भायबिलिटीमा मैले फाइनेन्सियल हेर्दाखेरि। तर एउटा अब भाइ बहिनीहरूलाई फिडब्याक पनि कुनै पनि डेटाहरू लिँदाखेरि चाहिँ probably you need to provide the reference र अलिक भ्यालिड डेटामा पनि अब मैले एउटा देखेँ यहाँ डिप्रेसन कन्ट्रिब्युटिङ टु 55 to 66% रिस्क अफ मेजर डिप्रेसन इन द पोल्युटेड एरिया। पोल्युसनले 55 देखि 66% चाहिँ डिप्रेसनको गर्छ भन्ने मैले डेटा अहिलेसम्म पढेको छुइनँ। अब मेरो स्पेसियालिटी नै त्यही भएकोले गर्दाखेरि पनि त्यो मलाई भन्न मन लाग्यो र द्याट्स टु हाई नम्बर। अनि त्यो हो भने कुन चाहिँ रिसोर्स थियो त्यो एउटा कुन चाहिँ क्लारिफाई गर्नुपर्ने हुन्छ र अनि त्यो यो उद्यानमा गएर महिनामा एक दिन अथवा 6 महिनामा एक दिन अथवा गएर घुमेर आउँदाखेरि चाहिँ त्यसले कति कन्ट्रिब्युट गर्छ चाहिँ हाम्रो चाहिँ जेनरल वेलबिङलाई, पोल्युसन कन्ट्रोललाई भन्ने कुरालाई पनि त्यो हेर्नुपर्छ। त्यो सुरुमा जुन अब्जेक्टिभ लेखिएको थियो पोल्युसन कन्ट्रोलको लागि यो कुरा गर्ने भन्ने कुरा यसले सब कति गर्छ त्यो एउटा आफैमा प्रश्न छ। दोस्रो इट्स अ हेभिली धेरै इन्भेस्ट गर्नुपर्ने प्रोजेक्ट हो यो। अब यसमा मैले उद्यानमा रुखहरू देखिरहेको छु, अरू पनि धेरै इन्फ्रास्ट्रक्चर बनाउनु पर्छ। त्यो बनाएर ग्रो गर्ने 5-7 वर्ष लाग्न सक्ला। त्यतिखेरसम्म इन्भेस्ट गरेर किन यो इट्स अ बिजनेस प्लान, दिस इज नट अ सोसियल वर्क हैन। अनि त्यो हिसाबले इफ आई एम इन्भेस्टिङ $1 million माई मनी, वेन एम आई गोइङ टु गेट द्याट ब्याक? त्यो पैसा चाहिँ हैन अब 4-5 वर्षको त्यसको इन्ट्रेस्ट जोड्दा जोड्दै डबल हुन्छ सुरुमै। र $1 million आई डोन्ट थिङ्क द्याट इज पोसिबल। जुन किसिमको एक्सप्लेनेसन छ ल्यान्ड नै लिजमा चाहिँ अब लङ टर्ममा लिनको लागि कति एक्सपेन्सिभ होला, त्यसको लागि फिजिबिलिटीमा चाहिँ आई सी अ बिग प्रब्लम। र मेरो त्यति कमेन्ट मात्रै यसमा पर्टिकुलरली। ओके सर, हामी सकेसम्म चाहिँ रिफरेन्स चाहिँ पिक्चरको यही तलपट्टि राखेका छौँ, रिफरेन्स यो यसबाट लिएको भनेर। अनि सिन्स यो चाहिँ हामीले भर्खरै नै जेनेरेट गर्नुपर्छ भन्ने छैन भन्ने कुरा थियो, त्यसैले लङ टर्ममा हेऱ्यो भने चाहिँ आई थिङ्क होइन आई बिलिभ कि यसबाट चाहिँ हामीले ह्युज अमाउन्ट अफ इकोनोमी चाहिँ जेनेरेट गर्न सक्नेछौँ। त्यसैले सिन्स मेन्टल हेल्थलाई पनि पुरै कम्प्लिटली यसले कभर गर्छ अथवा हुन्छ भनेर होइन कि हामीले जुन रुरल अर्बन कन्टिन्युम बढ्दै गएको छ र काठमाडौँमा त झन् यो जुन पल्युसन बढेको छ त्यसैले हामीले त्यसको भिसिनिटीमा चाहिँ यो फोकस गरेर गरिरहेका छौँ। द्याट्स फ्रम मी। थ्याङ्क यू। Thank you, Asmita. Madhav sir, I think it's back to you. Yes. Can I get back to the screen share? Okay. Okay, good. Okay, that was wonderful idea. Thank you. Thank you, Dr. Benny Dangi, for mentoring such a talented group. Now we move to another group, which have three members. Nita Gart. अर्को ग्रुपको यो ग्रुपको चाहिँ मेन्टर हुनुहुन्थ्यो हाम्रो डाक्टर अमोद कोइराला। डाक्टर अमोद कोइराला चाहिँ अहिले ट्राभलमा हुनुभएको हुनाले उहाँ चाहिँ यहाँ उपस्थित हुन सक्नु भएन। त्यसकारण मैले चाहिँ यो ग्रुपलाई इन्ट्रोड्युस गर्छु। यो ग्रुपमा हुनुहुन्छ निता घरती जो टेक्ससबाट हुनुहुन्छ। उहाँ चाहिँ टेक्सस टेक युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ। अनि त्यसपछि प्रमोद लामिछाने हुनुहुन्छ ललितपुर नेपालबाट। अनि त्यस्तै प्रभात भूषाल हुनुहुन्छ काभ्रे नेपालबाट। उहाँहरूको परिचयसँगै म अब ग्रुपलाई चाहिँ आफ्नो चाहिँ प्रेजेन्टेसन सुरु गर्नलाई अनुरोध गर्दछु। माधव सर, हाम्रो एकजना टिम मेम्बर हुनुहुन्न, उहाँ चाहिँ हस्पिटलमा हुनु भएर चाहिँ अलि प्रेजेन्टेसन पनि फुल्ली कम्प्लिट हुन पाएको छैन, फुल्ली फ्लेज पनि हामीले अलि दिन पाइँदैन कि भनेर भोलि मिल्छ होला प्रेजेन्टेसन दिनु? ओहो, तपाईहरुसँग प्रेजेन्टेसन अहिले रेडी छैन? छैन, हाम्रो अलि उहाँ अलि हस्पिटलमै बिजी हुनु भएर अलि कम्प्लिटै हुन पाएको छैन।
ओके अब तपाईहरु रेडी हुनुहुन्न भने ठिकै छ अब त्यसको बारेमा हामी डिसाइड गरौँला ल हुन्छ म अब नेक्स्ट ग्रुपलाई चाहिँ प्रेजेन्टेसन कन्टिन्यू गर्नको लागि अनुरोध गर्छु निता इज दैट also your okay yes please go ahead Dr. Lekhnath Adhikari ji नमस्ते धन्यवाद माधवजी सबैजनालाई नमस्कार मेरो नाम लेखनाथ अधिकारी म चाहिँ हाम्रो साइन्स टेक्नोलोजी इनोभेसन कमिटीको सदस्य र यो सेकेन्ड ड्रिम बिग च्यालेन्ज कम्पिटिसनको one of the mentors. So just to give my brief introduction, I live in Virginia and I teach chemistry at a college for about 12 years now. So I would like to introduce my group, who is, again, like other groups, I have 3 participants. One of them is from US and 2 of them are from Nepal. So let me introduce them without further ado. So the first member of my group is Benisha Banjara. She's studying BSc in Computer Science and Information Technology at Prime College in Kathmandu, Nepal. Other member of the group is Ashish Pandey, who is doing his Bachelor in Computer Science at Texas Tech University, Lubbock, Texas. And the third member of the group is Bikalpa Dungana, who is doing his Bachelor in Engineering, in Mechanical Engineering actually, at Kathmandu University, and he's from Kavra, Nepal. So let's welcome all of them. And again, like other presentations, you will have 10 minutes to present, and you will have questions for about 5 minutes. It's all up to you now. Thank you, sir. Is my screen visible? Yes. Good evening and namaste to respected judges, organizers, and my fellow competitors. Thank you for joining us. Today, we are here to talk to you about an environmental issue that we feel is of great importance. We would like to try and present both sides of the issue. We are Team Sora, a project about the introduction of two-wheel solar vehicle aiming to cut down the carbon emission and contribute to a sustainable environment. Sora is a Sanskrit word for solar. We believe it's where innovation meets resources. The main problem we want to address with this project is the need for clean energy sources. Much of the world is highly dependent on natural gases, although this power source is abundant and shown to assist in global warming. Nepal itself does not have any fossil fuel reserves such as natural gases, petroleum products. So we are here with the business idea to create a feasible alternative energy vehicle that will have a positive impact on the environment. Our main objective of this project is the design and fabrication of two-wheel solar vehicles. We aim in replacing the traditional combustion engines for everyday transport activities. And with the introduction of solar vehicle, we aim in reducing the carbon emissions and lessen the demand for fuel. With the purpose of contributing to a sustainable environment, our vision with this project is to create a product that is eco-friendly and has a positive impact on the environment. At the same time, a product that is affordable to almost all kinds of our customers. We would also like to ensure the safety of the vehicles and the customers through our product. Also, giving the idea of perspective of business model, our vision is to produce a detailed iteration design with planning materials, generate revenue from vehicle sales and accessory sales, and with the time being, increase the production to larger scale and introduce our vehicle worldwide. The basic principle or the basic idea for the construction of the solar vehicle is to attach a rechargeable battery and solar panels onto the vehicle. The battery will be powered from solar energy and will power the vehicle's motor. The charged batteries are used to drive the motors, which serves as an engine and moves the vehicle. Now for the design procedure, we have to focus on Now for the production procedure, we have to focus on the design and iteration. This means initially we will invest most of our time, money, and resources in researching the materials needed, creating multiple prototypes and testing the functionality. Once the final design is agreed upon, we will begin the production. Since our main vision of this project is to make our product affordable to most of the customers, we would try to reduce the cost during the
manufacture of the product. We will also focus on the design flexibility, manufacturability, assembly purpose, and overall safety of the vehicle. Talking about how our product will lead the world finance and technology, I would like to highlight some points that will contribute for the production of our product. According to Environment Protection Agency, transportation accounted for 27% of the total greenhouse emissions up to 2020 and is expected to increase every single year. Also, there is a constant price hike in the petroleum products every day in global market. These scenarios shows that the uptake of the solar vehicles would not only provide environmental benefits, but also could reduce the trade deficit. We believe that the integration of the solar vehicle will not only bring substantial change in providing transportation services, but also shifting economies from petroleum and reducing carbon emissions. We expect that the product is expected to pave the way to green mobility with zero carbon emissions. Now, I would like to request Mr. Vikalpa Jungana to further continue with the slides. Thank you, Vinisa. The major contribution that Sora can make toward improving air quality in town and city. With no tailpipe, it produces zero carbon dioxide emission while driving. This reduces air pollution constantly and help to create a sustainable environment. United Nations had vision to be achieve 17 goal by 2030. Sora will directly contribute goal number 7, clean and affordable energy, and indirectly contribute to goal number 9, industry innovation and infrastructure, and also goal number 11, sustainable cities and communities. Moving further, our targeted demographic with this business is people who own or plan on purchasing vehicles, since the primary means of transportation in Nepal is two-wheelers. This product is intended for short distance travelers who travel on average of 40 miles a day. Extending our customer in most of the South Asian countries like India, Pakistan, Bangladesh, Nepal, and so on, two-wheel vehicles are popular due to narrow road and poor road condition. Also, most of the population use two-wheeler vehicle in this country to avoid the traffic. And taking Sora worldwide, these countries are the next biggest market for us. There are lots of benefits with Sora. Few of them have been listed below. Sora is noise free because it lacks internal combustion engine. On traditional vehicle, the engine make a combustion noise as a cylinder pressure change. The only noise made by Sora comes from the tire and the wind resistance while you are driving. The next one is the battery, the motor, and associated electronics required low to no regular maintenance. And the interesting part of Sora is it is going to change the way the people customize their vehicle. It can be customized according to the need of customer and aesthetic values. It do not emit pollution, and it is totally drawn from alternate energy source, so it is eco-friendly. For further presentation, I would like to invite Mr. Ashish. Thank you very much. Now I'll be talking about marketing. And in marketing, we want to convey to customers how petroleum products cause long-lasting damage to the ecosystem, so we can appeal to their emotions. Secondly, Sora is more economical than petroleum vehicles, so this means that customers will have to fill up on gas way less, making lower carbon emissions, and is more sustainable for the environment. Our budget allocation looks like this. So 60% in research and development. And this is going to be researching materials, designing prototypes, and testing those prototypes. And then 30% for operations, which is going to be hiring and training employees. And then 10% for advertisement, which will use the method stated in the previous slide.
Then our revenue stream is going to be 60% from motorcycle sales, which is just going to be direct motorcycle sales from our employees. And then 30% is going to be from maintenance, or 20% is going to be from maintenance, which is replacing solar panels or batteries if they're damaged. And 20% is going to be from accessory sales, which are customizations that customers can buy. So in 2023, we plan on developing 500 vehicles, and we want to have $200 in profit on each sale that we make. 2024, we want to make 1,000 vehicles with the same profit. And then 2025, we want to reach the global markets and have a net profit of $350 on each sale. 2026, we'll look into other design configurations and improve the overall efficiency and safety of our product. Some challenges we may face is that the components of the vehicle must be lightweight, so we don't put extra stress on the motor. And then solar panels must be efficient to generate power in a reasonable amount of time, so customers don't have to wait a long time just to use our product. More research needs to be done for a battery so it can hold charge for a longer amount of times and can recharge faster. And we have to account for the varying weather conditions in our locations. In conclusion, Sora will reduce the need for petroleum products and cut down carbon emissions worldwide. We want to pave the road for eco-friendly transportation, and we envision our product to play a vital role in the quest for society to attain decarbonized and sustainable energy system. Ideas pull the trigger, yet nature stacks the firearm, one step towards revolution. Together we can, together we will. And just some acknowledgements. I want to thank NRNA USA Science, Technology, and Innovation Committee for creating and organizing this competition and allowing us a platform to share our idea. And a special thanks to our mentor, Dr. Leknath Adhikari, for guiding us and helping us prepare for this competition. Thank you, and we're ready for questions. Thank you, Ashish, Vikalpa, and Benisha. Now we'll take some questions from the judges. So for this particular group, I have two judges signed for the questions, Dr. Upreti and Dr. Devkota. So one of you can go first. Okay, maybe I'm on mute. Okay, I can go first. So there are things that you might have already in your thought process, but I just wanted to know because I don't think I got it from your writing or from your presentation. So this question might just be for clarification. Just bear that in mind. Good project. I mean, good idea. Very good idea, actually. But one thing, the first thing that I want to know, product ke ho? What are you selling? At first, I thought it was only the battery. You're creating battery and then selling the battery for, for companies. Because I saw you have like 60% on your research and development. तर तपाईले अहिले भनिराख्दाखेरि चाहिँ नि तपाईको रेभेन्यू मोटरसाइकल सेलबाट आउँछ भन्नुभयो तर त्यसमा मोटरसाइकलको कस्ट कति थियो त्यो चाहिँ नि डिटेल सुनिन मैले अथवा तपाईहरुको लिस्टमा परेन अहिले त्यो अर्को क्वेशन भयो हैन अनि त्यसपछि तपाईहरुले एउटा कुरा मैले बुझिन सुनिन चाहिँ और अन्डरस्ट्यान्ड गरिन 60% रिसर्च एन्ड डेभलपमेन्टमा राख्नु भयो भने तपाईको प्रोडक्टलाई कहाँबाट फन्डिङ कलेक्ट गर्नुहुन्छ those are my 3 questions.
Okay, thank you. I will take this question. Thank you for your question, ma'am. सुरुमा भन्नुपर्दा चाहिँ म्याम हामीले चाहिँ भेहिकल बनाइरहेको जुन चाहिँ अल्टरनेटिभ सोर्स अफ इनर्जीबाट चल्छ र अहिलेको भेहिकलहरूमा जुन यो आउटर बडी हुन्छ जुनमा चाहिँ अहिले प्लास्टिक वा मेटल बडी हुन्छ त्यसको ठाउँमा चाहिँ हामी सोलर सेलहरू युज गर्छौँ हाइली इफिसियन्ट सोलर सेल जुनबाट जेनेरेट भएको पावरलाई चाहिँ हामी स्टोर गर्छौँ र भेहिकलको मोबिलिटीमा युज गर्छौँ अनि अर्को कुरा चाहिँ जस्तो भेहिकलको प्राइसको तपाईले भन्नुभयो 60% चाहिँ हामीले R&D मा इन्भेस्ट गरिरहेको छौं र त्यो R&D भित्र चाहिँ हाम्रो प्रोडक्सन कस्ट पनि पर्छ जुन चाहिँ भेहिकलमा लाग्ने मेटेरियलहरुको BOM बिल अफ मेटेरियल पनि इन्क्लुडिङ गरेर हो अनि हजुरको थर्ड क्वेशनमा मैले अर्को के सोधे प्राइस अफ भेहिकल आई थिंक प्राइस अफ भेहिकल थियो क्या या कस्ट का इन्क्लुड गर्नु भएको छ भने थियो मैले हामीले त्यो चाहिँ इन्क्लुड गरेको छैन तर हाम्रो त्यो रेभेन्यू जेनेरेसनमा चाहिँ हामीले त्यहाँ चाहिँ पर भेहिकल $200 चाहिँ हाम्रो रेभेन्यू जेनेरेट हुन्छ भनेर कुरा गरिरहेको छौं यसको डेटा चाहिँ हामीले रफली क्याल्कुलेट गरेर अहिले मार्केटमा अवेलेबल कम्पोनेन्टहरु जुन चाहिँ हाम्रो भेहिकलमा युज हुन्छ त्यसको चाहिँ रफ एस्टिमेसन चाहिँ $2000 हुन्छ र हामीले चाहिँ 10% मार्जिनमा बेच्यो भने चाहिँ पर भेहिकलबाट हामीले $200 चाहिँ प्रॉफिट मार्जिन निकाल्छौं भनेर हामीले क्याल्कुलेसन गरेको छौं Are you producing the vehicles? Are you supplying the material, the solar component of vehicle to the vehicle factories, or what is included here? No, हामी vehicle नै बनाउँदै छौं. Okay. And do we have factory for that? Or do we have contract with any factories or any in your project scope? जस्तो हामीले चाहिँ यसमा युज गर्ने सोलर सेलहरु भनेको चाहिँ यो फ्लेक्सिबल सोलर सेलहरु हामी युज गर्छौं र हामीले फर्स्ट फेजमा चाहिँ हामी के गर्छौं भन्दा जस्तो इलेक्ट्रोनिक ईवी मा युज भइरहेको मेटेरियलहरु र अहिलेको करेन्ट मार्केटमा अवेलेबल अफ द सेल्फ कम्पोनेन्टहरु हामी युज गरेर चाहिँ फर्स्ट प्रोटोटाइपहरु बनाउँछौं र अब मेन कुरा भनेको भेहिकल प्रोडक्सन भनेको सानो कुरा र जोकको कुरा पनि हैन त्यसको लागि ह्युज क्यापिटल चाहिन्छ र त्यसको लागि चाहिँ आई थिंक सोच्नु नै पर्छ You're not understanding the question, Doctor. Manufacturing, sorry, you're not understanding the question, I believe, Vikalpa. Doctor is asking how are you going to build a factory to make those bikes to sell? Who is making those bikes? Because if you're spending 60% on R&D, you only have 400,000 left. That's not enough. That's what doctor is asking you. Exactly. Where are you making your bikes and how are you selling? Probably. Thanks for the clarification. Okay. मेरो क्वेशन पनि डाक्टर देवकोटाको क्वेशनसँग रिभल्भ गर्छ. There is a significant gap त्यहाँ देखियो र अहिलेको पैसा चाहिँ हामी धेरै रिसर्चमा खर्च गरिरहेका छौं, which is good. Don't get me wrong, this project is great and actually साँच्चै नै यसलाई इम्प्लिमेन्टेसन गरेर चाहिँ अगाडि लान पनि सक्ने म पोसिबिलिटी यसमा देख्छु. You may get real funding on this project. That's a good part. The part that is missing here, probably what you need to do, planning my 1000 वटा bike बनाउने भनेको छ. You need to invest a huge amount of money to manufacture 1000 bikes. Factory बनाउनु पर्यो, मान्छे राख्नु पर्यो, त्यसलाई मार्केटिङ गर्नको लागि huge त्यो नयाँ कन्सेप्ट हो, त्यसलाई गर्नको लागि चाहिँ धेरै खर्च गर्नुपर्छ. मैले देखेँ फेसबुक र इन्स्टाग्राममा अल्गोरिदम चाहिँ क्रिएट गर्ने हुँदा. But you know, they are very expensive. We do this every day. हामीले धेरै पैसा खर्च गर्छौं त्यसमा. त्यसको बजेट चाहिँ पनि पुग्दैन. यसको पोसिबिलिटी मैले क्वेशन भन्दा पनि बरु अलिकति सजेसन चाहिँ के गर्न सक्छु भन्ने यसमा. रिसर्च एन्ड डेभलपमेन्टमा 600K पनि मेरो लागि त कम नै हो. किनभने 6-7 करोडले यत्रो ठुलो कुराको रिसर्च गरेर चाहिँ गर्नलाई अब नेपालको कन्टेक्स्टमा हुन पनि सक्ला. अब किनभने त्यहाँ हामीहरुको एक्सपर्टिजहरु छ, धेरै एक्सपर्टहरु छन्, नयाँ आइडियाजहरु छन् र मेन पावर चाहिँ रिजनेबली सस्तो परेको कारणले गर्दाखेरि. र यदि यो फिजिबल हुने हो भने you can sell the idea
पहिला आइडियालाई प्रोटोटाइप बनाउने, प्रोटोटाइप बनिसकेपछि you need to get the licensing deal. यसको चाहिँ पहिला त पेटेन्ट प्रोटेक्सन गर्नै पर्छ यदि यसलाई लिएर जाने हो भने। पेटेन्ट प्रोटेक्सन गर्ने हो भने then you can go to India. अब नेपालमा पनि बाइक फ्याक्ट्री नै छैन भने, अब अरू बाइक फ्याक्ट्री बनाउन सकेका छैन भने एउटा नयाँ आइडियाको बाइक फ्याक्ट्री बनाएर बेच्छु भन्ने कुरा चाहिँ अलि गाह्रो हुन्छ। र अलरेडी इस्टाब्लिश बाइक फ्याक्ट्रीहरूलाई ओके दिस इज माई प्याटेन्ट र योलाई इम्प्लिमेन्ट गरेर बाइक बनाऊ, give us like 10% of the profit or whatever it is. You can make a license per bike. You can recover the money of the initial investment after they sell X amount of bikes. That can be a possibility. तर आफैले चाहिँ फेब्रिकेसन गरेर बनाउने भन्ने कुरा अलिकति त्यो पोसिबल कुरा चाहिँ त्यति पैसामा हुँदैन। You need to invest more money on that one, number one, and it is more risky too. Number two, भाइहरूले यो चाहिँ हाइली कस्टमाइजेबल छ भनेर भनेको जुन कुरा देखेँ, बिजनेसमा द्याट इटसेल्फ इज अ बिग रिस्क। किनभने म्यानुफ्याक्चरिङकोमा स्पेसली कुनै सर्टको चाहिँ मैले एउटा नयाँ डिजाइन गरेर सर्ट बेच्दैछु भने वी हेभ टु स्टिक टु लाइक 2-3 डिफ्रेन्ट कलर्स। यु शुड नट गिभ देम अनलिमिटेड चोइसेस, किन इन्भेन्ट्रीको प्रब्लम हुन्छ फेरि, होइन? त्यसले गर्दाखेरि चाहिँ यसमा पनि सुरुमै कस्टमाइज एकदम गर्न दिन्छु भनेर ओपन भएर एग्रेसिभली इन्थुसियास्टिक भएर चाहिँ आइडियलिस्टिक भएर भएन। त्यसको रियलिस्टिकमा चाहिँ के हुन्छ हेर्नुपर्ने हुन्छ। त्यसैले लिमिटेड चोइसमा राखेर टेस्लाले बनाउन सकेको छैन, टेस्लाको 2-3वटा मोडल छ, त्यही मोडलमा उनीहरूले काम गर्छ। यु क्यानट ह्याभ अनलिमिटेड चोइस, त्यो एउटा। थर्ड कुरा चाहिँ प्रब्लम, आई डोन्ट नो इफ यु हेभ डन द म्याथ, सोलर प्यानल मात्रै राखेर भएन, त्यहाँ फेरि कन्भर्टर चाहियो, स्टोरेज गर्ने कुरा चाहियो। त्यसले गर्दा म्यानुफ्याक्चर कस्ट चाहिँ कति हुन जान्छ? इज इट इभन फिजिबल मोटर बाइकमा? किन वेट लिन्छ ब्याट्रीले फेरि धेरै। एकातिर हामीलाई वेट घटाउनु छ चाहिँ बाइकको ब्याट्रीले चाहिँ धेरै लामो डिस्टेन्स कुदाउन सकोस् भनेर, अर्कोतिर चाहिँ ब्याट्रीको वेट बढी हुन्छ। अब यो फिजिबल छ कि छैन? अब यहाँ अमेरिकाको कन्टेक्स्टमा चाहिँ electrical vehicles are much more expensive to produce than the other vehicle. Their government चाहिँ heavy subsidy दिएको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ इभन इलेक्ट्रिकल सोलरको कुरै छोड्दिनु। सोलरमा त अझ अर्को एउटा कम्प्लेन, इलेक्ट्रिकल सही छ, सिधै चार्ज गरिदिने हो नि त। सोलरमा त फेरि त्यो एनर्जी प्रोडक्सन गर्ने पनि आफैले फ्याक्ट्री त्यही लगाउनु पर्यो बाइकभित्रै। त्यसले गर्दाखेरि यो कम्पोनेन्टको कस्टको रियलिस्टिक चाहिँ कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ। बट भेरी गुड थट, भेरी गुड आइडियाज। यदि फाइनेन्सियली फिजिबल हुन्छ र टेक्निकली पोसिबल त हुन्छ नै जस्तो देखिन्छ भने दिस भेरी गुड थट, बट यु हेभ टु गो टु द लाइसेन्सिङ डिल। कस्टको के हेरेको छ बाहिर डिटेलमा? हजुर सर, अलिकति थोरै ब्याकग्राउन्ड भन्न मिल्छ भने चाहिँ 2015 देखि चाहिँ मैले यो प्रोजेक्ट सुरु गरेको हो। अनि अहिले चाहिँ यो प्रोग्राममा आउँदाखेरिमा मैले चाहिँ दुईजना, अब लक्कीली दुईजना मैले एकदम लाइक माइन्डेड मेरो टिमहरू भेटेँ र जसलाई पनि यस्तै प्रोजेक्टमा इन्ट्रेस्ट रहेछ र हामी अहिले काम गर्दैछौँ। र जस्तो त्यो बेलादेखि मैले गर्न खोजेको, तर अहिलेसम्म पनि मैले जम्मा एउटा मात्रै प्रोटोटाइप बनाएको छु। सो यो चाहिँ फिजिबल छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ यसको लागि प्रोडक्सन गर्नको लागि चाहिँ अहिले हामीले गरिरहेको प्लानिङ भनेको भेहिकलको R&D गरेर प्रोडक्सन गर्न त ह्युज क्यापिटल चाहिन्छ। सो अहिले चाहिँ मेरो र हाम्रो फोकस चाहिँ के भइरहेको छ भन्दा सानो सानो प्रडक्टहरू बनाउने, जसले गर्दा चाहिँ कम्पनीको एउटा ब्रान्ड भ्यालु बढ्छ र सर्टेन रेभेन्यू जेनेरेट गर्छ। त्योबाट चाहिँ हामीले यो जस्तो ठुलो अलिकति भनौँ न त्यो एम्बिसियस प्रडक्ट वा प्रोजेक्टहरूमा काम गर्न सक्छौँ। र कम्पोनेन्ट वाइज पनि यो फिजिबल छ मैले वा हाम्रो टिमले गरेको रिसर्च अनुसारले चाहिँ। Thank you, everyone. Thank you, judges, for the questions. Now I think we are ready to move on to the next presentation. Thank you so much. Yeah, that was a really very interesting project, and also very good input from judges. That those were very critical questions, and which will be very helpful for the group members to further improve the projects. Yeah, thank you so much, everyone involved in this. Now we move on to another group,
which was mentored by Miss Rosie Karna. So now it's Miss Rosie Karna, you take the responsibility. Thank you so much, Dr. Madhav Pandey. Namaste Sabhajanalai. Thank you all for sticking till the end. This is going to be our last presentation. Yes. And before I introduce my team members, a little bit about myself. Namta like Rosie Karna. I was born and raised in Nepal, Kathmanduma. I am a doctoral student at Stanford Consortium program pursuing clinical psychology, and I will soon be starting my clinical fellowship at Harvard Medical School. And I'm one of the executive members of STI team. And I had the privilege to mentor some amazing students. And I had two members in my team. One of them is Sadiksha Pokhrel. She was born and raised in Lalitpur. She is actually majoring in psychology. Coincidentally, happened to be the same major. Ani Thames International College, she is actually studying. मेरो अर्को group member चाहिँ, his name is Kshitiz Paudel, and he was born and raised in Kathmandu, and he majored चाहिँ computer engineering, and he's pursuing his degree. I think he's completed his degree from Kathmandu Engineering College. So here, team members, go for it. Good luck. Excited to hear your presentation. I do see them. Sadiksha and Kshitiz. Hello. Okay. Hello, screen share भइरहेछ? हजुर हजुर भन्छ छैन. Okay, sorry. I think it's taking time. Hello, Sadiksha. Sadiksha ko mic. Okay. I think she's trying to join from her mobile. Sorry for the delay. मेरो screen चाहिँ share भइरहेको छैन. Sorry. You want to start the Kshitiz? Screen चाहिँ share भइरहेको छैन, त्यही भएर चाहिँ हल्का यहाँ यो वेट गरिरहेको बेला त्यो हाम्रो मोटरबाइकको प्रेजेन्टेसनको जुन थियो नि त्यसको भाइले गरेको प्रोटोटाइपको चाहिँ कामको बरु शेयर गर्न मिल्छ भने त्यो हाम्रो अर्गनाइजरलाई उहाँले शेयर गरिदिनु भयो त्यहाँको थोडा हामी पनि हेर्न पाए के भइरहेको छ कसो छ हैन त्यो एउटा हेरौँ है त I was going to ask the same thing, Dr. Santa. It's good. So Diksha, are you connected now? माधवजी कृतिशजीलाई को-होस्ट बनाइदिएको त सायद उहाँले अब शेयर गर्न मिल्छ होला स्क्रिन. ल क्षितिज now you are co-host, you can now share. Actually the co-host को कारणले रहेछ मलाई co-host गरिदिनु भयो भने मैले शेयर गर्न मिल्थ्यो होला. Yes, you are now co-host.
So while we are waiting, Vikalpa or the team, you wanna update about the prototype that you guys have? Sadija, are you listening to us? I think she can listen to us, but like she's not audible. Her mic is not working. Okay. What to do now? Chitish, are you? Madhavji, sorry to disturb you. One presentation IT we can access so that's why screen can you send your presentation to IT? How should we send that? Through someone nrnusa.org. Yeah. I will sort in chat. Yeah, it@nrnusa.org. You can just drop on that chat box so that it's easy to access. Yeah. Chat box check गर्नु त. Please someone open that link. IT team, can you open that link? Just Kshitij sent. Just give me 1 minute, right? Okay. Okay. Okay, should I share it? I can open it now. Yes, sure. Yes, sir. Okay. Is it visible? Yeah, it is. Okay, good. Would you Yeah, please go open ahead, Kshitij. Mataji, first slide तिर गर्दिनु अरे. First slide, okay. ल. अनि त्यो स्लाइड सोमा राख्दिनु न. Slide show, how to do that? माथि के रे स्लाइड शो छ. ठ्याक्क त्यसमा. Slide, okay. So shift F5.
Shift र F5 गरे भने भयो भयो देखिया छ हजुर हेलो सदिक्षा I think Hello. Chitiz, I think you go ahead, Babat. I think usko ajai audible bhairach chaina. Problem in and out. Yeah, you can go ahead and present, Chitiz. Oh, sorry for the delay, everyone. So our project is title of our project is a good agriculture for a better tomorrow. So hello Chitiz. Hello, am I audible bhairach chhu है? Okay, ल म start Okay, गर्छु है. Okay. Okay, hello everybody. First day sorry है मेरो laptop के भयो के. And namaste everybody. I'm Sadiksha Pokhrel. And यो DPC challenge मा चाहिँ मलाई क्षितिज पौडेलसँग paired up गरिएको छ. And for this challenge we have thought of opening online store which is Joomla Apple House. So next slides. Sadiksha, are you there? Hello, Sadiksha. I think we lost her again. Okay, Vikalpa, please go ahead. Vikalpa होइन क्षितिज. क्षितिज, sorry, क्षितिज. Sadiksha, are you there? Yeah, sir. Now I am here. Yeah. Okay. Sorry again. है अनि हामीले चाहिँ जुम्ला एप्पल हाउस भन्ने एउटा अनलाइन स्टोर खोल्ने सोचेको छौं. अनि यो चाहिँ हामीले जुम्ला एप्पल हाउस भन्ने नाम किन राखेको भन्दाखेरि चाहिँ हामीले जुम्लाको एप यो फार्मर्सहरुसँग कोल्याबोरेट गरेर एउटा उनीहरुसँग एप्पल किनेर हाम्रो यो अनलाइन स्टोरमा बेच्ने भएरले चाहिँ हामीले जुम्ला एप्पल हाउस चाहिँ किन भन्दाखेरि हाउस भनेर एउटा हुन्छ नि कनेक्टिभ फिलिङ्स आउँछ क्या. अनि त्यही भएर चाहिँ हामीले चाहिँ जुम्ला एप्पल हाउस भनेर राखेको. अनि किन एग्रिकल्चर भन्दाखेरि चाहिँ सर अर्को स्लाइड्स. नेपाल भनेको एउटा एग्रिकल्चर कन्ट्री हो. हामीले सानैदेखि घोक्दै आएको कुरा हैन यो चाहिँ. अनि एग्रिकल्चरले चाहिँ कन्ट्रिब्युट मेजर पर्सेन्टेज इन जीडीपी यो पनि सबैलाई थाहा नै छ है. अनि सर नेक्स्ट स्लाइड. अनि अलिकति पछाडी गएर हेर्दाखेरि चाहिँ 1980 तिर चाहिँ 90% भन्दा धेरै मान्छे चाहिँ एग्रिकल्चरलको फिल्डतिर लाग्नु भएको थियो क्या. अनि अहिले आउँदा फेरि चाहिँ 1/3 भन्दा धेरै पपुलेसन चाहिँ दे आर इन्टु एग्रिकल्चर. तर 90% बाट घट्दै आयो. यसको रिजन के भन्दाखेरि चाहिँ घाँस बाँस कपास यो तीनटा एकदमै महँगो भयो है. अनि एग्रिकल्चरल फिल्डमा चाहिँ इनोभेसन देखिएन. अरु सेक्टरहरु जति इनोभेट भयो नि फास्टली र्यापिडली त्यति चाहिँ एग्रिकल्चरमा देखिएन. जसले गर्दा चाहिँ मान्छेले चाहिँ एग्रिकल्चरल फिल्ड छोडेर अर्को बिजनेसतिर लाग्नु पर्यो. त्यसले गर्दा चाहिँ 90 बाट यो 1/3 सम्म आइपुग्यो. त्यही पनि 1/3 भनेको नि थोरै चाहिँ हैन है. अनि नेक्स्ट स्लाइड. Yet heavy amount of apples are imported annually. अहिले हामीले एप्पलको कुरा गर्दा त्यही भएर म एप्पलमा फोकस गर्छु है. They are imported from countries like China, India and Egypt. जबकि हामीले यो यता जुम्लामा हेर्यो भने इट्स फुल अफ एप्पल्स. एप्पल प्रोडक्सनहरु यति धेरै हुन्छ कि हामी सबै नेपालीहरुलाई कन्ज्युम गरेर एक्सपोर्ट गर्न पनि पुग्छ क्या. तर ड्यू टु ल्याक अफ डिफरेन्ट थिङ्स हामीले चाहिँ यो अरु कन्ट्रीहरुमा इम्पोर्ट गर्नु परिरहेको छ यो एप्पल. And billion of dollars खर्च गरेर we have to import them है. Next slide. मेजर प्रब्लम यसमा के भन्दाखेरि अनसिस्टमेटिक मार्केट प्रोसिजर है. के छ भन्दाखेरि चाहिँ ट्रेडिसनल वे छ क्या. अब भनौं न अहिले पनि हामी कुटो युज गरिरहेको हुन्छौं एग्रिकल्चर गर्दा फेरि है. दिस इज जस्ट अ स्मल एक्जाम्पल. अनि अर्को चाहिँ के भन्दा फेरि चाहिँ इन्भल्भमेन्ट अफ मिडलमेन है. एउटा हैन दुईटा हैन तीनटासम्म पनि मिडलमेनको इन्भल्भमेन्ट भइरा हुन्छ क्या. अब लेट्स से हैन म चाहिँ एउटा फार्मर हो रे. अनि मैले चाहिँ ए भन्ने मान्छेलाई चाहिँ 5 रुपैयाँमा एप्पल बेचेरे हैन एक दर्जन. अनि ए भन्ने मान्छेले चाहिँ बी लाई 10 मा बेच्छ. बी ले सी लाई 20 मा बेच्छ. मैले त कम प्रॉफिट पाए नि. उनीहरुले बरु मिडलम्यानले धेरै पाइरहेको हुन्छ जसले चाहिँ धेरै कन्ट्रिब्युट पनि गरिरहेको हुँदैन क्या. अनि नेक्स्ट प्रब्लम भनेको चाहिँ ट्रान्सपोर्टेसन प्रब्लम है. ट्रान्सपोर्टेसन भनेको बाटो त्यस्तो राम्रो छैन. तर
एटलिस्ट भेहिकलहरू चाहिँ जान सक्ने छ क्या। अब त्यही पनि यो ट्रान्सपोर्टेसन प्रब्लमले गर्दा पनि गुड्सहरू काठमाडौँमा नआउनुको कारण पनि यही नै हो क्या। एउटा सानो इक्जाम्पल दिँदा चाहिँ म एउटा सब अर्बन एरियामा बस्छु अनि बिहान चाहिँ कलेज जाँदाखेरि चाहिँ डाँडाबाट चाहिँ आन्टी अनि आमाहरू चाहिँ डोकोमा बोकेर सागहरू चाहिँ उता काठमाडौँतिर बेच्न लग्नुहुन्छ क्या। अनि त्यसपछि यसमा के प्रब्लम भयो भन्दाखेरि चाहिँ यो भेहिकलको लागि छुट्टै यो भेजिटेबलको लागि छुट्टै भेहिकल छैन। अनि के भयो केही छैन। यो मिडल म्यानमा रिलाइ हुन दे डोन्ट वान्ट टु, किनकि प्रफिट त उनीहरूले पाउँदैन नि त। दे गो इन ब्रेक इभन कि चाहिँ लस हुन्छ क्या उनीहरूलाई। त्यही भएर यो पब्लिक ट्रान्सपोर्टमा भेजिटेबल्स बेच्न लगेको हुन्छ उनीहरूले चाहिँ। अनि यो सबै चिजहरूलाई कन्सिडर गरेर चाहिँ वी हेभ थट अफ दिस आइडिया। रेस्ट विल बी एक्सप्लेन बाई क्षितिज। Thank you, Sadiksha. So next slide, please. So this is our business idea. So what we are doing basically is we will collaborate with the farmers of Jumla directly, yeah, and sell the apples in the cities at affordable price. So we like that. We do not हामीले चाहिँ त्यस्तो गरेपछि चाहिँ हामीलाई अरूसँग किनेर छुट्टै बेच्न चाहिँ परेन हैन। अनि त्यसपछि हामीले चाहिँ के गर्ने सोचेको छौं भन्दा ल्यान्डलर्डसँग कन्ट्र्याक्ट लिने, अनि त्यसपछि आफ्नै एउटा थर्ड पार्टी टेक्निकल कम्पनीसँग आफ्नो एउटा अनलाइन एप बनाउने, शपिङ एप, अथवा जुनमा चाहिँ मान्छेहरूले चाहिँ एप्पल्स विथ त्यसको प्रोडक्टहरू पनि सप गरेर अनलाइन थ्रु नै हेर्न मिलोस्। अनि एउटा सिस्टमेटिक प्रोसिजियरमा जानको लागि चाहिँ हामीले फार्मर्स र प्रोडक्सन टिम, त्यहाँको जुम्लाको जुन चाहिँ एप्पल अर्किडको प्रोडक्सन टिम छ तिनीहरूसँग कन्ट्र्याक्ट गर्ने, एउटा सस्टेनेबल बिजनेस डेभलपमेन्ट गर्नको लागि चाहिँ हामीले यो कन्ट्र्याक्टको थट्स चाहिँ लिएर आएको। जुन कन्ट्र्याक्ट भयो भने चाहिँ फार्मर्सहरू चाहिँ एक्चुअली त्यस्तो हुँदैनन् कन्ट्र्याक्टको सिस्टममा चाहिँ। त्यही भएर नै हामीले चाहिँ कन्ट्र्याक्टको थट लिएर आएको हो। अनि नेक्स्ट साइड सर। So this is our budget distribution. So हामीले के सोचेको छौं भन्दा चाहिँ दुईटा स्टोर हाउस एट काठमाडौँ एन्ड जुम्लामा हुन्छ। एउटा चाहिँ प्रोडक्सन लोकेसनमा हुन्छ, एउटा चाहिँ डिस्ट्रिब्युसन लोकेसनमा हुन्छ। एन्ड अराउन्ड एप्रोक्सिमेट इस्टिमेसन चाहिँ अराउन्ड 4 करोडको राखेको छौं। अनि सेटिङ अफ अफिस भनेको चाहिँ टेक्निकल सपोर्टको लागि यो अनलाइन सिस्टम गर्ने भनेपछि चाहिँ हाम्रो अराउन्ड 5 करोड इस्टिमेसन हुन्छ भनेर चाहिँ हामीले अफिसको लागि चाहिँ इस्टिमेट गरेको छौं। अनि हायरिङ इम्प्लोइज अब lots of employees हायर गर्न पर्यो। त्यसको लागि चाहिँ 2 स्टोर म्यानेजर, एसिस्टेन्ट, डेलिभरी मैन पावर एन्ड अदर स्टाफ, जसको चाहिँ पर मन्थ स्यालेरीहरू अराउन्ड 1 लाख तिर जान सक्छ। नेक्स्ट साइड सर। अनि एडभर्टाइजमेन्टको लागि पनि हामीले एलोकेट गरेको छौं, किनकि एडभर्टाइजमेन्ट इज मस्ट। त्यसको लागि टेम्प्लेट्स, न्यूज आर्टिकल्स, मोडल्सहरू अनि कस्टमरहरूको इन्करेज गर्नको लागि चाहिँ हामीले इस्टिमेट गरेको छौं। अनि एप बनाउने, अनि जुनमा चाहिँ अनलाइन शपिङ एप भएपछि उनीहरूले वहाँ म्याक्सिमम पिपलहरू अहिले अनलाइन नै हुन्छन् अफलाइन भन्दा। त्यही भएर नै हामीले चाहिँ त्यो थट लिएर आएको। अनि अर्को भनेको चाहिँ ट्रान्सपोर्टेसन थियो। सरी सर, हजुर प्रिभियस स्लाइडमा जानुभयो। नेक्स्ट स्लाइडमा जानुभयो, प्रिभियसमा। थ्याङ्क यू। ट्रान्सपोर्टेसनको लागि चाहिँ हामीले अराउन्ड यो ट्रान्सपोर्टेसन कस्ट भनेको चाहिँ डिस्ट्रिब्युसन कस्ट हो। लाइक त्यो जुम्लाबाट चाहिँ ठाउँ डिस्ट्रिक्ट अथवा एब्रोडमा डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ कति चाहिँ ट्रान्सपोर्ट जान सक्छ, त्यसको लागि चाहिँ हामीले इस्टिमेट गरेर 3 to 5 पर मन्थ लाख पर मन्थ राखेको छौँ। नेक्स्ट स्लाइड सर। सो वाइ आवर प्रोडक्ट, हाम्रो प्रोडक्ट चाहिँ किन भन्दाखेरि अफकोर्स इट इज एफोर्डेबल। आफ्नै जुम्लामा प्रोडक्ट भएको चाहिँ लोकल प्राइसमा हामीले डिस्ट्रिब्युट गर्न सक्यौँ भने इट इज एफोर्डेबल फर एभ्री वान। अनि अफकोर्स इट इज अर्ग्यानिक एन्ड हाइली न्युट्रिसियस। अनि सदिक्षाले पहिले प्रिभियसली नै भनेको जस्तै कल्टिभेट विथ एडिसनल रिसोर्सेस गरिन्छ। हामीले साइन्टिफिक रिसर्चहरू गरेर अब त्यसलाई एडिसनल के चाहिन सक्छ एउटा एप्पललाई अझै ग्रो गर्नको लागि भनेर। अनि एप्पल इज द वान अफ द यस्तो फ्रुट हो जुनमा चाहिँ लट अफ हेल्थ बेनिफिट्स हुन्छ। नेक्स्ट स्लाइड सर। So again, I would like to hand over to Sadiksha. Thank you. Thank you, Satish. अब हामी कसरी स्केल अप गर्ने भन्दाखेरि चाहिँ फर्स्ट अफ अल वर्ड अफ माउथ है। वर्ड अफ माउथ चाहिँ इनिसियली चाहिँ एकदमै काम लाग्छ, लङ टर्मको नभए नि इनिसियली चाहिँ एकदमै काम लाग्छ है। दिस वी हेभ दिस टेन्डेन्सी टु बाई द थिङ्स द्याट वी आर फेमिलियर होइन। अब लेट्स टेक एन एक्जाम्पल, हामीले चाहिँ यो सामान किन्नु पर्यो हामी बाल्ट्राको किन्छौँ होइन, किनकि हामीलाई त्यो थाहा छ नि त के अरे यो राम्रो छ, यसले राम्रो काम गर्छ भनेर। अनि
यो च्यालेन्जलाई चाहिँ यो वर्ड अफ माउथले अलिकति मिनिमाइज गर्न सक्छ सो यसले गर्दा फेरि वी क्यान स्केल अप आवर बिजनेस पनि अनि अर्को चाहिँ द्याट्स नट अल टेक्निक यसमा चाहिँ हामी के गर्छौँ भन्दा फेरि सिजनल अफर्स ल्याउँछौँ लाइक 2 डजन्स एप्पलमा 1 डजन फ्री है अब जस्तै हामीले मलहरुमा देख्छौँ नि दुईटा टी शर्टमा एउटा टी शर्ट फ्री हो त्यो टेक्निक वी विल युज दिस अनि थ्रु एड्स एन्ड एप्स हैन एड्सबाट चाहिँ अब यो बीचमा यो हुन्छ नि टिभीहरुमा यो बीचमा हाम्रो एड प्ले गर्ने अनि पछि हाम्रो एपबाट पनि हामी इन्कमहरु जेनेरेट गर्न सक्छौं अनि हामी चाहिँ वी विल अल्सो डु पार्टनरशिप विथ अदर कम्पनीज अनि अल्सो customers can review our items through app and statistically 79% of the customer rely on the personal recommendation before buying anything युजुअली म पनि अब कसैले यो किन भन्यो भने अब युज गर्दिन म त भनेर आई विल बाइ इट क्या अनि यस अनि हामी चाहिँ अब हाम्रो कस्टमरहरुलाई रिभ्यू दिनु भनेर हाम्रो एपमा रिभ्यूको सिस्टम पनि राख्नेवाला छौं अनि एप्पल्सहरु अल्सो क्यान बी फर्दर युज्ड फर ज्याम जुस वाइन अनि अरु कुराहरुको लागि अनि लाइक दिस विल स्केल अप आवर बिजनेस थ्यांक यू Okay. And thank you, Sadiksha and Kshitij, and thank you all for bearing with the technical glitches. I would say, I think we will open the forum for questions, and I would like to ask Mr. Sujan Shrestha to ask the team, like, if any question he has. Thank you, Rosie. I'm really sold on the idea because agriculture is the way. म आफैले पनि एग्रिकल्चर प्रोडक्टबाटै सुरु गरेको हो दुधको प्रोडक्ट हो and I didn't have $1 million, you know. I started with $2,000 in about 13 years. Now I'm doing about 35 to 40 million in sales. My question is because I'm sold on the idea, but I'm not sold on the business model. Because one of the component you said is you're going to spend 5 crore in setting office, but you're spending only 4 crore in setting up your distribution and production house. Where are you spending 5 crore? That's a lot of money to set up your office, because the other expenses such as HR expenses, transportation, plus 7 lakh rupiyaँ app ma matra kharcha garda. I mean, it's $1 million project and you're spending only about 6,000 on an app. So on your business model, can you first explain me where you're spending that 5 crore and how do you find it plausible that 7 lakh rupees app can manage your $1 million business? I hope you understand the question. Should I repeat it? No sir, actually यस्तो हो अब अफिस चाहिँ हामी दुईटा बनाउने हो एउटा चाहिँ त्यही प्रोडक्सन एरियाको वरिपरि अनि एउटा चाहिँ इन काठमाडौँ त्यसको लागि अब obviously 5 crore चाहिँ पुग्छ आई थिंक त्यो ठिकै हो भनेर हामीले एस्टिमेट गरेको हो हैन सर अनि अर्को चाहिँ स्टोर हाउस पनि इट्स नेसेसरी एन्ड एप बिल्ड गर्नको लागि 7 lakhs किन भन्दा फेरि चाहिँ एप बिल्ड गर्न त्यो द्याट्स मिनिमम कस्ट जस्तो लाग्यो के अनि अलिकति रिसर्च गर्दा फेरि पनि हामीले के पायौं भन्दा फेरि त्यही 5-6 lakhs पनि लाग्दो रहेछ एउटा एप बनाउनको लागि अनि हामीले यो एपको थ्रु कसरी स्केल अप गर्छौं भन्दा फेरि चाहिँ इनिशियली वी विल युज मोडल्स हामीले अघि भने जस्तै यो सेलिब्रिटीहरुलाई यो hold on you need to be specific with my question. Where are you spending that 5 rupees? 4 crore ले तपाईले production house set up गर्नुभयो हैन एउटा अनि अर्को डिस्ट्रिब्युसन सेन्टर पनि सेटअप गरिसक्नु भयो 4 crore ले त्यो 5 crore ले चाहिँ कहाँ खर्च गर्दै हुनुहुन्छ? Where are you spending that 5 crore? Can you be specific? Because 5 crore is a lot of money to spend on office setup. Can you give me उयो नै गर्दिन न line by line? You buying so many computers, you buying so many furnitures, you buying etc etc. सर एक्चुअली त्यो स्लाइडमा लगिदिनु होला न त्यो स्लाइड्स स्लाइड जानु पर्यो हैन It's easy through the chat, sir. ल ठीक छ म पहिला स्क्रिन शेयर गर्छु म
believe this is slide number 8. Which number, which one you want to? 8. बहिनी यो हाम्रो मदन प्रति अलिकति कमेन्ट हो सजेसन गरे त्यसै विषयमा यो त्यो हामीलाई जुन पठाएको डकुमेन्ट छ त्यसमै पनि छ यो बजेटमा लाइन नम्बर सुरुमै हो के हैन दोस्रो लाइनमा सेटिङ अफ अफिस भनेर 5 करोड तपाईहरुले चाहिँ छुट्याउनु भएको छ जुम्ला र काठमाडौँको अफिसको लागि यस सर या सर यही हो है ओके सेटिङ अफ अफिस भन्दाखेरि चाहिँ अब लेट्स टेक एक्जाम्पल हैन अब हामीले एउटा काठमाडौँमा एउटा अफिस सेटअप गर्यौं हैन त्यसको लागि यो अनलाइन हुँदाखेरि त वी नीड कम्प्युटर्स हैन कम्प्युटर्सको लागि फर्स्ट अफ अल त यो स्ट्रक्चर बनाउँदै यो अफिसको स्ट्रक्चर बनाउन नि वी नीड हैन अनि अर्को चाहिँ कम्प्युटर्सहरु किन्नलाई अनि त्यसपछि अल्सो यो हायरिङ इम्प्लोइजको लागि त छुट्टै भयो कम्प्युटर्सहरु यता दुई ठाउँमा एटलिस्ट वी नीड इनिशियली त हामीलाई 20 कम्प्युटर्स चाहिन्छ एउटा अफिसमा 20-40 कम्प्युटर्स भयो एन्ड अल्सो स्ट्रक्चर बिल्ड गर्न एन्ड आई थिंक या दैट्स इट Yeah, but you already have physical structure in both locations. You have a production location and distribution location. Are you setting up a third building? Yes, sir. Duita storehouse and 2 office different. Okay. Any other question, Mr. Shrestha? Yeah, I'm still not used. He said 40 computers. I don't think 40 computers, you need more than 20 lakh or even the best computers you can buy for 40 lakh. You still have 4 crores and 60 lakh. And if you rent a space, I mean, you can't buy a building in Kathmandu with 4 crores at this scale. I mean, you rent a building, say 5 lakh rupees a month, that's 60 lakh, that's only 1 crore. You still have 4 crore to spend. Yes, sir. When you buy furniture for the crore, you have 3 crore left. You just need to explain me where you're spending this 5 crore. You have to say 1 crore on computer. I don't know. You have to. Oh, be careful. Okay, sir. Okay. Let's say, 1 crore for structure, building of structure, 1 crore for computers and यो हामीले यो एस्टिमेट्स रफ छ नि त यति नै खर्च गर्नुपर्छ भन्ने नि छैन अनि रिमेनिङ इफ आयो भने वी क्यान अल्सो save it for other expenses money and this is just rough estimation sir it's not 5 lakh भने 5 crore भने चाहिँ यति नै गर्नुपर्छ भने नि it's not and yeah Okay, thank you. Now I would like to move on to Mr. Basu Tripathi ji, if you have any questions for the team. Hi, yeah. I'm quite impressed by the topic they chose for their presentation and for their business plan. I would like to encourage them rather than discouraging, not only this group, but all the previous 3 groups as well. In my opinion, although the business, the topic is good, but business plan, I think you have to think seriously. I'm confident that although you present one topic here, but in your life, if you do business in other sectors, you will be successful. This is what I can imagine. But here, apple farming is a seasonal agriculture. If you set up buildings and infrastructure for with huge investment, what will you, for example, what will your human resource and your infrastructure will do in rest of the time of the year? This is one point you have to consider. Probably you will clarify it as well. And Jumla is not the only district where you can farm apples. Why don't you
coordinate with Mustang, Dolpa, and other districts apple as well. Secondly, my curiosity with you guys, what are the, have you considered about the subsidy provision for farming, agriculture given by Nepal government? Why don't you, our government, in my opinion, gives you 80%, 85% subsidy to establish cold storages to promote agricultural production. Lastly, you probably will answer these questions. The main agenda, main issue of Nepal is to substitute import to the country. This, your idea supports this issue of the nation. We may, I mean, apple farming may be proper sector or not, but I appreciate, I encourage for your concept of investment, concept of entrepreneurship in agriculture. Thank you. Thank you, sir. तपाईले मुस्ताङको कुरा भन्नुभयो। पहिला चाहिँ हामी जुम्लाबाटै स्टार्ट गर्छौं, किनकि अब यो जति बजेट दिएको छ त्यसको लागि त्यसैले आधार मानेर पहिला चाहिँ हामी जुम्लाबाट स्टार्ट गर्छौं। जब हामी प्रॉफिट कमाउन थाल्छौं तब चाहिँ हामी अरु फार्मर्सहरुलाई पनि साथमा ल्याउँछौं हैन। अनि हजुरले भने जस्तै मुस्ताङहरु अनि अरु ठाउँकोहरुको त्यो फार्मर्सहरुलाई नि सँग ल्याएर we will work together है। एन्ड हजुरको अर्को कुराको चाहिँ त्यो गभर्नमेन्ट वाला कुरा भन्नुभयो हैन। गभर्नमेन्ट या obviously we will take help from them to build up slowly। अब यो अहिले दुईटा अफिस भएर नपुग्ला, स्केल अप गर्दै जाँदा फेरि हामीले अरु अफिसेसहरु पनि चाहिन सक्छ। त्यसको लागि चाहिँ या obviously we will take help from government, sir. Yeah. Thank you. Okay. Thank you so much. I would like to speak something on the presentation. Very excellent idea. Rosie Karna, who is going to answer? Rosie? Yeah, sure. Actually, I'm not answering, but like if you have a question, go ahead. Like we have time for one more question. So. Presentation would have been much more interesting if you would have included the model flowchart, you know, the model no matter financial parts, those were the approximate and the idea suggestion या एउटा मैले थाहा भएको केही कुरा शेयरिङ गर्दाखेरि the very important point to every presentators is त्यो जुन सोर्स छ नि त्यो चाहिँ नि कोड गर्नु। जस्तै तपाईले यहाँ अरुले पनि राखेको छ 79% of the customers rely on the personal recommendations। यो कहाँबाट आयो, यो सोर्सहरु सबैले राख्नुपर्छ। यो कपिराइटमा एकदमै इम्पोर्टेन्ट कुरा हो है। एथिक्स इन आईटी पढाउँछु, त्यसले गर्दा यो कुराले मलाई छोइरा हुन्छ र रिसर्चमा हामी कपिराइटको कुरा बढी गर्छौं एन्ड दिज आर अल बेस्ड अन द रिसर्च। जुन यो एप्पलको जुन आइडिया छ यसमा डिस्ट्रिब्युसनको कन्टेक्स्टमा कुरा आयो। वालमार्ट दि वर्ल्ड बिगेस्ट रिटेल हाउस हो हैन अमेरिकाको, वर्ल्डको। त्यसको एउटा मात्र स्ट्र्याटेजिकल पोइन्ट के हो भने डिस्ट्रिब्युसन चार्ज कस्ट एकदमै कम छ। यहाँ डिस्ट्रिब्युसन कस्ट एकदमै हाई छ है। अब त्यसलाई यु हेभ टु वर्क आउट एउटा रणनीति, त्यही एउटा रणनीति डिस्ट्रिब्युसनको जुन पार्ट छ वालमार्टले युज गरेको त्यो एउटा रणनीति हो। यहाँ चाहिँ नि डिस्ट्रिब्युसनमा बढी छ, त्यसमा वर्कआउट गर्नुपर्छ। अर्को यो नेपालमा हाम्रो नेपालगञ्जमा बनाना एन्टरप्रेन्योर बनानाको चाहिँ नि एउटा एन्टरप्रेन्योरशिप खूब राम्रो चलेको छ। त्यसले हरेक चीज गर्छ। त्यो बनानाको जुन खोस्टाहरू निक्लिन्छ त्यो पातहरू त्यसलाई पनि पुरा युजमा ल्याएको हुन्छ के। यो जुत्ताहरू बनाउने, बस्ने चकटीहरू बनाउने
यस्तै यो एप्पलको मैले इन्डियामा देहरादुनमा त्यो पाएको थिएँ। एप्पलको जुन बाहिरको बोक्रा छ त्यसलाई पनि तपाईँको सुकाएर जुन आँपको चाहिने बोक्राको आम पापड भनिन्छ इन्डियामा, त्यस्तो खालको यसको एउटा दबाई भित्रको बिउ पनि फालिँदैन रहेछ कि त्यसको पनि एउटा युज आउने रहेछ। सो कतै अलिकति रिसर्चमा कमी यो एप्पलको बिजनेसको कन्टेक्स्टमा मैले पाएँ। र मेरो क्युरियोसिटी बिकज आई एम भेरी इन्ट्रेस्टेड इन मार्केटिङ अल्सो, एडभर्टिजमेन्टको कुरा आएको छ यहाँ। तपाईँले के मेन्सन गर्नुभएको छ भन्दा 15 lakhs हायरिङ मोडल फर अट्र्याक्टिङ कस्टमर। मोडल किन जरुरी भएर होइन, हामीले हिमालयनबाट भोटेनीहरूलाई लिएर रातो गाला चाहिन्छ भने एप्पल खानु, डक्टरलाई लिएर एप्पलको बारेमा एप्पलको त्यसको के हुन्छ बेटर युज होइन। अब अ डे एप्पल, सिङ्गल एप्पल इन अ डे, त्यो चाहिने डक्टरबाट टाढा, अवे फ्रम दि डक्टर भन्ने एउटा चाहिने हाम्रो स्लोगन पनि छ, त्यो हामी युज गर्न सक्छौँ। र रिसर्च बेस्ड एप्पल खाएर त्यसले कस्तो कस्तो कुराहरूलाई क्योर गरेको छ, क्यान्सरको कन्टेक्स्टमा छ कि रिफ्रेसमेन्टको कन्टेक्स्टमा छ कि ब्लड प्युरिफिकेसनको कन्टेक्स्टमा छ भन्ने कुरालाई पनि हामीले इन्क्लुड गर्दाखेरि अझै बेटर त यही एडभर्टिजमेन्टमा युज गर्ने। मोडलले खासै यसमा त्यति असर गर्ला जस्तो मलाई लाग्दैन, बिकज सेलिब्रिटी इन्डोर्समेन्ट फर द प्रडक्ट सेलिङ इज इट डज म्याटर है। र अर्को चाहिँ नि ठ्याक्कै यहाँ हाम्रो एकजना सरले भन्नुभएको जस्तो नेपालको कन्टेक्स्टमा सबैभन्दा ठुलो, बिकज यहाँ फिमेल अन्टरप्रेनरहरू पनि, फिमेल मेम्बरहरू पनि, गर्ल्सहरू पनि हरेक ग्रुपमा भइरहेको हुनाले एज अ फिमेल मेम्बर मलाई एउटा क्युरियोसिटी के हुन्छ भन्दा, हामी जब युथ अन्टरप्रेनर, म अन्टरप्रेनरसिप पढाउँछु, इनोभेसन्स एन्ड अन्टरप्रेनरसिप MBA-मा होइन, र यस्तो खालको धेरै प्रोग्रामहरू यहाँ पोखरामा पनि भइरहेको हुन्छ। युथ अन्टरप्रेनरसिपमा एकदमै ठुलो प्रब्लम छ नेपालको कन्टेक्स्टमा। त्यसमा पनि वुमन अन्टरप्रेनरसिप एउटा बिगेस्ट च्यालेन्ज हो। हामी आफै नै आफ्नो लागि च्यालेन्ज छौँ, किन भन्दा युथलाई फाइनेन्सियल इन्स्टिट्युसनले ट्रस्ट गर्दैन, बाबा आमासित अलिकति पैसा मागेर के गर्ने भन्ने कुरामा जुन यो यहाँ त इन्भेस्टमेन्ट आउँछ, पैसा पनि यहाँ फन्ड रेजहरू हुन्छ होइन, तर त्यसमा पनि त्यसलाई युटिलाइज गर्ने आफ्नो ठाउँमा छ, तर त्यसलाई सोसाइटीले कति ट्रस्ट गर्छ त। एउटा युथ अन्टरप्रेनरसिप अगाडि बढ्दाखेरि फार्मरको कन्टेक्स्टमा गाउँघरमा मुस्ताङमा जानु होला, जुम्लामा जानु होला, हुम्लामा जानु होला, कता कता उत्पादन हुन्छ, त्यो ठाउँमा जाँदाखेरि कतिको त्यो ट्रस्ट लेभल हामी क्याच गर्न सक्छौँ र मार्केटलाई आफ्नो ट्रस्ट कति हामी दिन सक्छौँ भन्ने कुरा। र गभर्मेन्ट सब्सिडिजको कुरा आउँछ, नेपालमा त्यति राम्रो छैन भारतको जस्तो। नेपालको सब्सिडीमा उहाँले मेन्सन गर्नुभयो 85% होइन, तर एप्पलको कन्टेक्स्टमा, एग्रिकल्चर फार्मिङको कन्टेक्स्टमा त्यति धेरै सब्सिडिज भएर इन्करेजमेन्ट भइदिएको भए यो ब्रेन हुने कन्टेक्स्टहरू पनि त्यति धेरै हुने थिएन। हामी त एग्रिकल्चरल बेस्ड फार्मिङ कन्ट्री नै हो हाम्रो नेसन। त्यसले गर्दाखेरि त्यस्तै गरेर एउटा यो ट्रस्टको कुरा आयो, अनि गभर्मेन्ट कन्सियसनेस कति पनि छैन। त्यो कन्टेक्स्टलाई लिँदाखेरि च्यालेन्ज हो यो होइन, सोसाइटी च्यालेन्ज छ, मार्केट च्यालेन्ज छ, गभर्मेन्टको पोलिसी त्यति राम्रो छैन। त्यसले गर्दा यो कन्टेक्स्टमा एज अ ह्युमन रिसोर्स डेभलपमेन्ट स्पेसलाइजेसन हुँ म HRD को, त्यो कन्टेक्स्टमा मैले सोध्नु पर्दाखेरि यो बिजनेसलाई एउटा सक्सेसफुल पार्टमा लानको लागि, सस्टेनेबिलिटीमा लानको लागि कस्तो खालको कल्चर तपाईँ आफ्नो संस्थामा डेभलप गर्न चाहनुहुन्छ? अगाडिको अरू यावत एउटा चाहिने सेयरिङ मात्रै हो। मेरो अहिले चाहिने रिलेटेड प्रश्न भनेको यो सबै कुरालाई, ट्रस्टको कुरा, गभर्मेन्ट कन्सियसनेसको कुरा, सब्सिडिजको कुरा होइन, च्यालेन्जेस आर सो मेनी। घरभित्रै च्यालेन्ज छ, बाहिर च्यालेन्ज छ, युथको लागि, युथ अन्टरप्रेनरसिपको लागि स्पेसली। त्यो कन्टेक्स्टमा आफ्नो भित्रको जुन टिमको जुन HR को कन्टेक्स्ट हुन्छ, त्यसमा कल्चरलाई हामी कसरी मेन्टेन गर्छौँ, कस्तो खालको कल्चर तपाईँ मेन्टेन गर्नुहुन्छ जसले गर्दा तपाईँको बिजनेस चाहिँ एउटा रूप लिन सक्छ? Okay, thank you ma'am for the question. First तपाईँले क्रेडिटको कुरा गर्नुभएको थियो। क्रेडिट चाहिँ हामीले अर्को 1 पेज मोड्युलमा चाहिँ हामीले इन्क्लुड गरेका छौँ, यसमा चाहिँ इन्क्लुड गर्ने पर्ने रहेछ या। अनि अर्को चाहिँ एडको चाहिँ हजुरको आइडिया राम्रो लाग्यो, मोडललाई नराखेर त्यो हजुरले भने जस्तै ओके वी विल थिङ्क अफ द्याट होइन। अनि अर्को चाहिँ एप्पलको युज, जस्तै बनानाको एक्जाम्पल दिनुभयो हजुरले, त्यो पनि राम्रै लाग्यो, वी विल थिङ्क अफ द्याट अल्सो होइन। अनि
अर्को चाहिँ ट्रस्ट कसरी बिल्ड गर्ने भन्दाखेरि हामीले अघि न कन्ट्र्याक्टको कुरा पनि गरेका थियौँ होइन हामी फार्मरसँग चाहिँ एउटा कन्ट्र्याक्ट गर्छौँ क्या अब हुन्छ नि 80 years अफ पार्टनरसिप भनेर यस्तो कन्ट्र्याक्ट गर्छौँ जसले गर्दा त अब यो अभियसली कन्ट्र्याक्ट भयो भने दे क्यान रिलाय अन अस होइन अनि हजुरले कस्टमरहरूको ट्रस्टको पनि कुरा गर्नुभएको थियो हो सबै ओके कस्टमरहरूको ट्रस्ट चाहिँ अब हामीले इनिशियली चाहिँ हामीले बनाउन कस्टमर ट्रस्ट त अहिले युथले विभिन्न माध्यमबाट हामी लिन सक्छौँ होइन बालेन आयो अब चेन्ज अघि नै हाम्रो बिलिनियर सरले भनिसक्नुभयो चेन्ज अब नेपालमा चेन्ज आउँदैछ त्यसमा त्यति ठुलो प्रब्लम भएन आफूले कन्ट्याक्ट गर्ने फार्मर त्यसपछि गएर आफ्नो सोसाइटी आफ्नो मार्केट लाई चाहिँ नि हामीले कुन लेभलको त्यो कल्चर कस्तो खालको कल्चर तपाईँ डेभलप गर्नु होला आफ्नो टिममा यो कामलाई चाहिँ अगाडि एउटा रूप दिनको लागि आइएम आस्किङ अबाउट द कल्चर अफ योर टिम अफ योर अर्गनाइजेसन या म्याम या फार्मर्सहरूको आई अलरेडी टोल्ड होइन अब हाम्रो अर्गनाइजेसनमा चाहिँ हाम्रो मेन मोटो भनेको चाहिँ मान्छेहरूसम्म अर्ग्यानिक फ्रुटहरू डेलिभर गर्नु हो है अनि विथ इन्ट्रेस्ट प्रफिट अभियसली हुन्छ तर वी विल थिङ्क अफ अब धेरै फाइदा पनि नगर्ने जस्ट फार्मर्सलाई र अल्सो हामीलाई पनि इक्वल अमाउन्ट अफ प्रफिट गर्ने गरी हामीले चाहिँ हाम्रो यो बिजनेसलाई चाहिँ अपलिफ्ट गर्न सोचेको छौँ सदीक्षा त्यो त छँदैछ आइम आस्किङ समथिङ डिफरेन्ट कल्चरको हाम्रो घरको संस्कारको कुरा आउँछ त्यस्तै संस्थाको पनि एउटा कल्चरको कुरा हुन्छ हैन ठीक छ थ्यांक यू सो मच yes because I think we grilled so much already so that's there I think they have responded very well thank you so much for all the judges can I just get a few seconds maybe a minute okay I promise I'll be quick okay यो प्रोजेक्ट मलाई इन्ट्रेस्टिङ भयो किनभने मेरो पनि ब्याकग्राउन्ड एग्रिकल्चर हो र जुन टपिक उहाँहरूले ड्रिल गर्नुभयो इट्स अ रियली नीडेड which is the vertical integration of agriculture and agricultural products र म यो बिजनेस आइडिया लिएर आउने टिमलाई म के भन्छु भने कीप गोइङ यसलाई चाहिँ नि नेपालको नीड हो maybe or maybe not you will be selected today but this is the need of the country and you should keep going one thing त्यो अर्को पोइन्ट मेरो के छ भनेदेखि तपाईहरुले एप्पल प्रोडक्ट मात्रै अहिले भन्नुभयो र one of the comments तपाईहरुले पाउनु भयो कि it's too limited of a scope र एप्पल प्रोडक्ट तपाईले एप्पल सेल गर्नेमा मात्रै हुँदैन एप्पलबाट प्रोसेसिङ गरेर बेच्ने प्रोडक्टहरु पनि हुन सक्छ सायद तपाईहरुले त्यसमा पनि फोकस गर्न सक्नुहुन्छ अर्को कुरा तपाईहरुले एप्पलबाट सुरु गरेर मल्टिपल भेजिटेबल्स एन्ड फ्रुटमा पनि गर्न सक्नुहुन्छ एउटा क्वेशन मेरो के रह्यो यहाँ भनेदेखि तपाईहरुले जुन आइडिया लिएर आउनु भयो तपाईहरुको कस्टमरको त्यो मैले के बुझ्न सकिन भने whether you are targeting individual and retail shop or if you're targeting the wholesale distribution if you're targeting distribution you're not going to be different than any other middleman we currently have so those are the things that तपाईहरुले चाहिँ नि उ गर्नुपर्छ अनि तपाईले अर्को कुरा पनि गर्नुभयो ट्रान्सपोर्टेसन एन्ड डेलिभरी तपाईहरुको त्यो अर्को extension of your project can be your transportation and delivery which you can start focusing on your own project first and then expand to the delivery and the transportation to other companies as well because तपाईहरुको project मात्रै हेर्दाखेरि it seems too limited in scope त्यही भएर तपाईहरुले एक्सपान्ड गर्ने ठाउँ छ र तपाईहरुले एकदम need of the farmers need of the customers लाई क्याच गर्नु भएको छ you can flourish and keep going त्यो मात्रै हो र एउटा क्वेशनको आन्सर चाहिँ नि whether you are going at retail level or wholesale level that is my question ma'am we are going on wholesale level then how are you different from other middlemen
एक्चुअली वेट म्याम यस्तो वी विल हामी फार्मर्सहरूसँग किन्छौँ अनि कस्टमर्सहरूले चाहिँ डाइरेक्टली हाम्रो एपबाट युज गर्छौँ अब डिफ्रेन्ट फ्रम अदर मिडलम्यान भन्दाखेरि अरू मिडलम्यानहरूले फार्मरसँग कन्ट्र्याक्ट गरे हुँदैन दे विल नट बी त्यो उनीहरूले सेयर होल्डर त्यो हुन्छ नि पार्टनरसिप गरेको हुँदैन कि उनीहरूले किन्छन् अनसिस्टमेटिक छ क्या म्याम अनि त्यही भएर द्याट्स वाइ हामीले चाहिँ कन्ट्र्याक्ट साइन गर्ने एउटा सिस्टमेटिक वेमा जाने भनेर चाहिँ सोचेको अनि यसले चाहिँ गर्दा चाहिँ हामीलाई मिडलम्यान भन्दा अलिकति फरक बनाउँछ कि भनेर चाहिँ सोचेको म्याम त्यो रियली गुड एरिया हो तपाईहरूले रिसर्च गर्नको लागि किनभनेदेखि मैले पनि एग्रिकल्चर अमेरिकामा आएर भर्टिकल इन्टिग्रेसन एज टाइप अफ थिङ द्याट आई स्टडिड त्यो तपाईहरूको इन्ट्रेस्ट छ भनेदेखि तपाईहरूले कन्ट्र्याक्ट भन्नुभयो फ्युचर त्यो अप्सनमा कन्ट्र्याक्ट गर्ने फ्युचर प्राइसमा कन्ट्र्याक्ट गर्ने दिज आर द थिङ्स द्याट तपाईहरूले गर्नुपर्छ एनालाइज गर्नुपर्छ बिफोर यु डिसाइड योर प्राइस वेन यु गो इन्टु द मार्केट सो द्याट तपाईहरूले चाहिँ नि मिनिमम मार्जिनमा फ्रम प्रोड्युसर टु द कन्ज्युमर पुर्याउन सक्नुहुन्छ तपाईहरूको मेन उद्देश्य मैले यहाँबाट देखेको भनेको मिनिमाइजिङ द मेरो मार्केट कस्ट राइट सो त्यो गर्नको लागि तपाईहरूले कन्ट्र्याक्ट अप्सन्स त्यस्तो कुराहरूमा पनि ध्यान दिनु होला Sure, ma'am. Thank you. Okay. But keep up going. Okay. Keep up the good work. If I could, मेरो questions छैन म एक दुईवटा comment अथवा suggestions मात्रै गर्न चाहन्छु एकदम छोटोमा if I could. Sure, Dr. Preeti. It's a very good, brilliant idea. I'm totally sold into it. It is very possible. This is the exact thing Binod Chaudhary was saying in the beginning. You need to have an idea that can disrupt conventional market. अहिलेको तरकारी बजार जुन छ इट्स कम्प्लिटली मेस हैन झापाबाट तरकारी आउँछ तराईबाट तरकारी आउँछ त्यो यति धेरै मिडलम्यानहरु छन् तिनीहरूले धेरै पैसा खान्छन् यो चाहिँ सेन्ट्रलाइज हुन्छ होलसेल मार्केट तपाईहरुले क्रिएट गर्नुहुन्छ र कस्टमरलाई चाहिँ डाइरेक्ट एक्सेस प्रोवाइड गर्नुहुन्छ त्यसले गर्दाखेरि त्यो कस्ट मिनिमाइज गर्न सकिन्छ तपाईले वर्क गर्नुपर्ने एरिया मैले यहाँ सजेसन गर्न चाहन्छु किन यसलाई प्र्याक्टिकल लेभलमा सोच्नु होला यसमा ट्रान्सपोर्टेसन र डिस्ट्रिब्युसन च्यानल त्यतिले तपाईले म्यानेज गर्न सक्नुभयो भने फार्मरसँग म्यानेज गर्न गाह्रो छैन किनभने उनीहरुलाई त त्यो ब्रोकरहरुले यति दुःख दिइरहेछ म झापाको मान्छे मलाई थाहा छ त्यहाँको तरकारी बजारलाई कति गाह्रो पाइरहेछ भन्ने कुरा तपाईहरुले सजिलै त्यहाँबाट लिन सक्नुहुन्छ कन्ज्युमर आई थिंक दे वुड लभ द आइडिया अफ गेटिङ फुड डेलिभर एट देयर होम हैन सजिलो छ अहिले सबैको हातमा फोन छ प्रब्लम भनेको डिस्ट्रिब्युसन च्यानल कोल्ड चेन म्यानेजमेन्ट अब त्यो त कतिपय चाहिँ स्टोरेज हाउसमा राख्नुपर्छ त्यसको कस्टहरू पनि हेर्नु होला गभर्नमेन्टको सब्सिडी पनि हेर्नु होला प्रोबब्ली यु निड somebody who has done the business and who has executed this thing हैन यो आइडियालाई चाहिँ नेक्स्ट लेभलमा लिएर जानु होला मर्न नदिनु होला र त्यसको लागि एक्सपिरियन्स मान्छेहरु चाहिँ हाम्रो सुजन श्रेष्ठजी जस्तो मान्छे अथवा मेरो पनि के एक्सपिरियन्स छ बिजनेस एक्सपर्टिजमा अथवा अरु यहाँ म्याडमहरु यत्रो चाहिँ हाम्रो जति आजका उसँग आर विलिङ टु हेल्प र गर्नु होला दिस विल रियली डु वेल तपाईहरु नेपालको अमेजन हुनुहुन्छ नेक्स्ट Yeah. Thank you so much, all the judges. And I think for like some participants or like team like Pani, I think judges have given like wonderful feedback and you have the support of them. So take their comments as like an encouraging words and you like polish your ideas and keep working on it and wish you all the best. And with that, that was the end of like today's presentation. And I would like to hand over to Dr. Madhav Pandey to end our today's session. Okay. Wow, that was a wonderful discussion on this project. Sadiksha and Chitiz, I think you guys attracted so much comments, questions, suggestions. That means that your project was wonderful. So don't be discouraged by asking questions. People ask questions because they are interested. So that was a great presentation and great idea. So with this, I think we end today's session. Nita and who was the other one? Bikalpa, I think. No, Nita and Chitiz. No, wait. Nita, your group will be
presenting tomorrow, so be ready for that. And if we don't have any other comments or issues right now, then let's end today's session. Thank you so much for all the participants, all the judges, and NRN NCC President Buddhisagar Subidiji and his team, central team, and all the mentors. We have given so much time to guide the groups to bring them to bring their ideas today here. So thank you all so much for coming and joining with us today. And we are so much blessed to have you all here. With this, I would like to end today's session, and we will join tomorrow at the same time, and then we will continue our presentation. So the presenter for tomorrow, be ready for that. And I would also like to request you, if you can send your slides already to us or your mentor. In that way, we will not have glitches like we had today. So be prepared for that. With this, thank you, everyone. Have a good day.